नमस्ते, ओम शान्ति। यहाँ सम्पूर्णलाई आजको यस सेमिनारमा हार्दिक स्वागत गर्दछु। म न्युप्रा नेपाल ब्रह्मकुमारीज अर्गनाइजेसनले करेन्ट सिचुएसनलाई मध्यनजर गर्दै विभिन्न किसिमका सोसियल अवेरनेस प्रोग्रामहरू गरिरहेको यहाँ सम्पूर्णलाई थाहा नै छ। त्यस्तै आज हामी स्पेसियल युथहरूलाई फोकस गरेर ब्रेक डाउन टु ब्रेक थ्रु वर्कसपमा केन्द्रित रहेर यो कार्यक्रम गर्नेछौँ, जसका लागि आज हामीसँग विशेष व्यक्तित्वहरू हुनुहुन्छ। एट फर्स्ट आई वुड लाइक टु वेलकम इन्टरनेसनल मोटिभेसनल स्पिकर ब्रह्मकुमार विजयराज सेकदेलज्यू। विजय सर, यहाँलाई आजको यस वेबिनारमा म निपुण हार्दिक स्वागत गर्दछु। नमस्ते, नमस्कार, ओम शान्ति। नमस्कार। त्यसै गरी अर्का इन्टरनेसनल मोटिभेसनल स्पिकर ब्रह्मकुमार राजु घलेज्यू पनि हामीसँग हुनुहुन्छ। राजु सर, यहाँलाई पनि हार्दिक स्वागत गर्दछु। ओम शान्ति। त्यसै गरी हाम्रो स्पेसियल गेस्ट हामीलाई धेरै टाइम दिएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएको छ, मिस नेपाल 2018 श्रृङ्खला खतिवडाज्यू। श्रृङ्खलाजी, यहाँलाई पनि हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ राजयोगा टिचर रेस्पेक्टेड ब्रह्मकुमारी सिस्टर दियाज्यू। सिस्टर दियाजी, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँ पनि पाल्नु भएको छ। यहाँलाई पनि आजको यस सेमिनारमा हार्दिक स्वागत गर्दछु। साथै सम्पूर्ण दर्शकहरूलाई पुनः स्वागत गर्न चाहन्छु र हाम्रा स्पेसियल गेस्टहरूलाई एक एक लाइक थिचेर उहाँहरूको स्वागत तथा सम्मान गरिदिनु हुनु पनि विनम्र अनुरोध गर्दछु। आज विशेष तिनजना स्पिकर्सहरूले ब्रेकडाउन अर्थात् कसरी समस्याबाट बाहिर निस्कने अर्थात् ब्रेक थ्रु हुने भन्ने विषयमा उहाँहरूले आफ्नो टिप्सहरू हामीलाई दिनुहुनेछ र साथै जीवनमा अगाडि बढ्दै गरेको समयमा आएका जुन प्रब्लम्सहरू छ त्यसको कसरी सोल्युसन गर्ने र आफूले आफ्नो जीवनमा भोगेको आफ्नो एक्सपिरियन्सहरू पनि हामीलाई उहाँहरूले सुनाउनु हुनेछ र दर्शकहरूले पनि कार्यक्रमको अन्त्यमा हाम्रा स्पिकर्सहरूलाई आफ्नो मनमा लागेको कुनै पनि यहाँहरूको जिज्ञासा छ भने यु क्यान राइट इन जुम मेसेज बक्स, इभन इन यु क्यान राइट इन फेसबुक कमेन्ट बक्स र हाम्रो टेक्निकल टिमबाट फेरि त्यसलाई हाम्रो स्पिकर सामु हामी पुर्याउनेछौँ। त्यस्तै हामी समय रहेसम्म यहाँहरूको जिज्ञासालाई अझ धेरैभन्दा धेरै अगाडि राख्नेछौँ र लास्टमा छ हाम्रो स्पेसियल सेसन छ राजयोगा मेडिटेसन, जसमा हामीलाई ब्रह्मकुमारी सिस्टर दियाले एकदमै पावरफुल मेडिटेसन गराउनुहुन्छ र साथै आफूलाई कसरी त्यो कस्मिक एनर्जी सुप्रिम सोलबाट हाम्रो एनर्जी चार्ज गर्ने भन्ने विधि पनि हामीलाई सिकाउनुहुनेछ। सो ब्रेकडाउन टु ब्रेक थ्रु, विशेष गरी ब्रेकडाउन अर्थात् यस्तो अवस्था जतिखेर हामी पीडामा हुन्छौँ, प्रब्लममा फँसेका हुन्छौँ, जुन हरेकको जीवनमा कुनै न कुनै क्षण आइरहेको हुन्छ, इभन अहिलेको समयमा पनि हामीलाई कुनै न कुनै पीडाहरू भइरहेको छ र त्यसबाट कसरी ब्रेक थ्रु हुने भन्ने विषयमा हामीलाई ब्रह्मकुमार विजय सरले बताउनु हुनेछ। ब्रह्मकुमार विजय सरको बारेमा बताउनु पर्दा, हि इज एन इन्टरनेसनल मोटिभेसनल स्पिकर्स, नेसनल चेयरपर्सन अफ एडमिनिस्ट्रेटिङ विङ्स अफ ब्रह्मकुमारी राजयोगा सेन्टर नेपाल। He is renowned philanthropist and also a social worker. He is decorated with International Moral Award 2019 and Spiritual Ambassador of Asia 2020 in Thailand and many more national and international awards. So, उहाँहरूको परिचय यस प्रकार रहेको छ र म विजयजी तर्फ लाग्न चाहन्छु यतिखेर। विजयजी, वर्तमान समयमा जुन कसैले सोच्दै नसोचेको परिस्थिति हाम्रो माझमा आएको छ, त्यसले हामीले मनस्थिति बलियो बनाएर सामना गर्ने कोसिस पनि गरिरहेका छौँ, तथापि विभिन्न किसिमका मानसिक समस्या त्यसै गरी फिजिकल समस्याहरू पनि आइरहेको छ र यो अवस्थामा हामी अबको दिनमा कसरी अगाडि बढ्ने होला, अर्थात् यो ब्रेक डाउन टु ब्रेक थ्रु तर्फ कसरी जान सकिन्छ होला। थ्याङ्क यू नेपालजी, तपाईँ सन्चै हुनुहुन्छ नि? अघि आराम हुनुहुन्छ? आज कस्तो राम्रो तपाईँले हामीलाई जुटाउनु भयो। आफ्नो आफ्नो सेक्टरमा राम्रो ख्याति प्राप्त गरेका व्यक्तिहरूको मिठो संयोजन गराउनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। हाम्रो राजुजी जो रात दिन सेवामा कुदिराख्नुहुन्छ, मिस खतिवडाको त के कुरा गरौँ, नामै काफी छ है। हाम्रो सिस्टर दिया पनि अत्यन्तै स्पिरिचुअल गहन साधनामा व्यस्त हुनुहुन्छ, तपाईँ विभिन्न प्रोग्रामबाट आइराख्नु भएको छ, सबैलाई एकैचोटि सामूहिक रूपमा हार्दिक स्वागत गर्न चाहन्छु।
ह्याप्पी लकडाउन भन्छु। ओम शान्ति। कसरी बिताइराख्नु भएको छ अहिलेको समयलाई, कसरी अगाडि युज गरिराख्नु भएको छ, रचनात्मक रूपमा कसरी अगाडि दिनहरूको सदुपयोग गरिराख्नु भयो होला। अवश्य पनि जीवनमा कहिलेकाहीँ यस्तो शोचनीय घडीहरू आइपुग्छ जसलाई हामी सहजै रूपमा अनुमान पनि लाउन सक्दैनौँ। हेर्नुहोस् त, हामी अहिले यस्तो घडीमा छौँ, हामी सोचिराखेका छौँ, ओहो सोचेर नसोचेका कुरा कहाँबाट आइपुग्यो, अब के गरौँ, कहाँ जाउँ, कसो गरेर यो छिटो लकडाउन खुल्छ होला, के कुरा गर्नु थियो, के कुरा योजना बनाएको थिएँ, सारा चकनाचुर हुन थाल्यो, एसीको इक्जाममै रोकियो, विभिन्न किसिमका उद्योगहरू रोकियो, आदि आदि। अहिले एक किसिमको कन्फ्युजनै कन्फ्युजनले संसारलाई ग्लोबल मतलब विश्वव्यापी रूपमा एउटा कन्फ्युजन क्रिएट भइरहेको छ। र अहिले तपाईँ हाम्रो जेनेरेसनमा यति ठुलो विश्व महामारी देखेको हामीले पहिलो पटक हो, र यो जेनेरेसनलाई असाध्यै राम्रोसँग दिमागमा छाप पर्न पनि सक्छ। खै हामी एकचोटि आफ्नो बचपनको दिनलाई याद गरौँ, फ्ल्यासब्याकमा जाउँ। नेपालजी, कहिलेकाहीँ साइकल चढेर सिक्ने बेलामा, साइकल चलाउने बेलामा सिक्दै गर्दा लडेको याद छ तपाईँलाई? एकदम याद छ, घाउ चोट लाग्छ, रगत पनि आइरहेको छ, रगत आयो, घाउ चोट लाग्यो भनेको ठाउँमा मैले साइकल पुर्याउन सकिनँ भनेर चट्टै साइकल छोडेर हिँडेको सम्झना छ र? त्यो दिन त छोडियो विजयजी, भोलिपल्टदेखि फेरि जस्ता तस्तै भइयो। हो, जीवनका यी कालखण्डहरूमा यसलाई अहिले COVID-19 कुरालाई एकदम ठुलो समस्या भन्ठान्दै हुनुहुन्छ भने माफ गर्नुहोला, तपाईँ अझै पनि भ्रममा हुनुहुन्छ। यो त सुरुवात हो, रियलसन हो, योभन्दा कयौँ भयङ्कर संसारमा विकराल परिस्थितिहरू तपाईँले बियोन्ड इमेजिनेसन, कल्पनै नगरेका कुराहरू पनि आइपर्न सक्छन्। त्यसैले नो क्वेसन, नेपालीमा भन्छ प्रश्नमै अल्झ्यौ भने तिम्रो जिन्दगीको प्रसन्नता समाप्तै भएर जान्छ। हेर्नुहोस् न, क्वेसन मार्क बाङ्गो टिङ्गो देखाएको छ नि, नो क्वेसन मार्क, नो क्वेसन मार्क, फुल स्टप। फुल स्टपमा एउटा मात्रै थोप्लो हुन्छ, सजिलो छ। क्वेसन मार्क कानको प्रकृति पनि ठ्याक्कै क्वेसन मार्क जस्तो छ नि, तपाईँले हरेक कुरालाई क्वेसन क्वेसन क्वेसनको भने जीवनमा अगाडि बढ्न सकिँदो रहेनछ। जीवनमा समस्याको धर्म हो आउने र डस्ने, तपाईँ हाम्रो स्वधर्म हो सके सामना गर्ने, नभए हल्का मुस्कान दिँदै अगाडि बढ्ने। याद छ निपुणजी, बगिरहेको नदीमा कथम कथाचित कहीँबाट एउटा ठुलो चट्टान खस्यो भने बगिरहेको नदीले त्यो चट्टानसँग प्रतिवाद गरेको देख्नु भएको छ कहिले? मेरो अगाडिबाट, मेरो अगाडि मलाई नै नसोधिकन तिमीलाई आउने हिक्मत कहाँबाट आयो भनेर कहिले प्रश्न गरेको छ कसैले? न, कसैले गर्दैन। त्यसको धर्म हो खस्ने, तपाईँको स्वधर्म हो सके त्यसलाई ओभरट्याक गरेर जाने, जम्पिङ गरेर जाने। सक्नु भएन भने पानीको प्रकृति छ, दुई किनाराबाट उसले बाटो खान्छ, अगाडि जान्छ, अलिकति अगाडि पुगेपछि फेरि पुनर्मिलन भइ नै हाल्छ, उनीहरूको सङ्गम भइ नै हाल्छ। जिन्दगीमा पनि यस्ता कयौँ काला बादलहरू आउनेछन्, तर काला बादल आयो भन्दैमा हामी सधैँभरि लडिरहँदैनौँ। भौतिक रूपमा लड्नु ठुलो कुरा होइन, मानसिक रूपमा उठ्न नखोज्नु जीवनको सबभन्दा ठुलो चुनौतीको विषय हो। आज हामीले आदरणीय झमक कुमारी दिदीको इतिहासलाई पढौँ, कुनै बेलामा टिका लगाउँदै गर्दा उहाँको माता पिताले भन्ने गर्नु भएको थियो, तिमीलाई अर्को वर्षको दसैँमा देख्न नपरोस्। यदि बाबुआमाले त्यसो भनेको कुरालाई नै उहाँले स्वीकार गरिदिएको भए सायद आज झमक कुमारीको इतिहास संसारले पढ्दैन थियो। महात्मा गान्धीले भन्नुहुन्छ, मेरो अनुमति बिना दुनियाँमा मलाई कसैले हट गर्नै सक्दैन। तपाईँले नचाहने हो भने यो दुनियाँमा तपाईँलाई कसैले हट गर्नै सक्दैन। यतिखेर यस्तो गजबको बेला आएको छ, सुन्दर माहौल छ, तपाईँले संसारलाई एउटा दुईवटा विकल्प छन् जीवनमा। तपाईँ यस्तो क्वेसन गरेर बसिराख्नु भएको छ, हेरेर बस्दै हुनुहुन्छ, हेर्नुहोस् त म कहाँ जाउँ, मेरो बाँकी जीवन कसरी बिताउँ, मेरो जीवनै चकनाचुर हुन थाल्यो। यतिखेर मनमा दुईवटा प्रश्न छन्, तपाईँ होलसेलको जिन्दगी जिउने या संसारलाई केही मेमोरेबल गरेर देखाउने? लडेको बेलामा, सबै लडिराखेको बेलामा तपाईँ लड्नु कुनै नौलो कुरा भएन, सबै लडिराखेको बेलामा तपाईँ उठ्ने हिक्मत गर्नुहोस्। तपाईँ संसारमा तपाईँको नाम अमिट रूपमा रहन्छ, संसारमा तपाईँको नाम मेटिँदैन। त्यसैले अहिले संसारको मानिसहरूको बिचमा एक किसिमको कन्फ्युजन छ, के गरौँ, कहाँ जाउँ, कसो गरौँ, छटपटावट छ। बाहिरको छटपटावट भनेको समुद्रको छाल जस्तै, निपुणजी समुद्रको छेउमा कहिलेकाहीँ एकान्तमा गएर बसेर हेर्नु होला,
बाहिर बाहिर त्यो छाल यता जान्छ ठोकिन्छ उता जान्छ ठोकिन्छ, र समुद्रको नियम छ समुद्रको बीच भागमा बिल्कुल पिस स्थिर हुन्छ, त्यसलाई अङ्ग्रेजीमा आई स्ट्रङ भन्छ। यो जीवन रूपी सागरमा पनि परिस्थितिका छालहरूको धर्म आइराख्ने, घरि यता ठोकिन्छ घरि उता ठोकिन्छ, तर तपाईँको हृदयमा केन्द्रमा हृदयको केन्द्रमा मनस्थिति स्थिर छ भने परिस्थितिहरू आफै सायद लागेर जान्छ। परिस्थितिले तपाईँलाई कहिले पनि हर्ट गर्नै सक्दैन इफ यु आर नट एलाउड। तपाईँले नचाहेको हो भने दुनियाँमा तपाईँलाई कसैले दुःखी बनाउनै सक्दैन। दुःखी हुने पनि कहिलेकाहीँ मान्छेको स्वभाव बन्दो रहेछ, स्वभावले मान्छेलाई जिन्दगीमा अगाडि बढ्न दिँदैन। अभावको त परिपूर्ति हुन सक्छ निपुणजी, स्वभावजी आफ्नो आफूलाई कन्ट्रोल गर्ने रिमोट हाम्रै आफ्नै हातमा छ, आफू कस्तो हुने हो। जीवन जीवनको रिमोट तपाईँले कसैलाई दिनुभयो, परिस्थितिलाई दिनुभयो, सिचुएसनलाई दिनुभयो, अरूलाई दोषारोपण गरेर बिताउनु भयो भने जीवनको खुसीको मकसद मूल फुट्नै सक्दैन। त्यसैले नियम छ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो परिस्थितिसँग तपाईँ मुकाबिला गर्दै हुनुहुन्छ, अब त्यो परिस्थितिलाई दोष लगाउनुभन्दा त्यसलाई धिक्कार्नुभन्दा जिन्दगीको सुन्दर पाटो छ स्वीकार्नुमै कल्याण छ। इन स्पाइट अफ एभ्रिथिङ आई शाल राइज अगेन। परिस्थितिहरू जस्तै भए पनि, COVID-19 संसारलाई महामारीको धक्का दिए पनि म फेरि आफ्नै ठाउँबाट उठ्छु, आफ्नो इतिहास बनाउँछु। जहिलेसम्म बाँच्छु नि मुस्कुराएर बाँच्छु, न जिउनु थियो जिहाल्यौँ, जिउनु नै छ भने रोई रोई जिन्दगी जिउनु भन्दा त बरु मुस्कुराएर जीवन जिउन हुँदैन र नेपालजी? एकदम मुस्कानको भन्दा मुस्कानको जिन्दगी एकदम खुस राम्रो भनेर पनि भनिन्छ। हो, जीवनमा दुईटा बाटा छ नि, स्वीकार र धिक्कार। धिकार्न पनि मेहनत छ, स्वीकार्न पनि मेहनत छ भने, मेहनत गर्नु छ नै भने धिकारेर रोएर दोषारोपण गरेर जिन्दगी बिताउनु भन्दा स्वीकार गरेर मुस्कान दिएर जीवन बिताउन कसले रोकाएको छ तपाईँलाई, कसले छेकेको छ तपाईँलाई? त्यसैले कसैलाई दोष लगाएर जिन्दगीमा उम्कनु भन्दा त बरु आफ्नै ठाउँबाट फेरि पनि साइकल चलाउँदा लडेको कुरा तपाईँलाई याद भयो, फेरि उठ्नु, फेरि रगत बग्छ, रगत नबगाएसम्म साइकल सिक्न सकिँदैन, जिन्दगीमा पाठ नसकेसम्म म्याच्योर बन्न सकिँदैन, परिपक्व बन्न सकिँदैन। अगाडि बढिरहने धर्म हो पानीको, पानीको वेगले ढुङ्गा टुट्दैन, पानीको निरन्तरताले ढुङ्गालाई तोड्ने हो। जिन्दगीमा निरन्तर अगाडि बढिराखौँ बढिराखौँ बढिराखौँ, जीवनका असीम असह्य असीम परिस्थितिलाई पनि तपाईँले सजिलैसँग फुटाएर हेर्नुहुन्छ। तिन तला माथिबाट चुहिएको तप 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 चुहिएको पानी ढुङ्गामा पर्यो भन्ने कुरो चाहिँ एक दिन त पलपर्छै पर्दैन हो। तर त्यही बाल्टी त्यही ढुङ्गामा बाल्टीको बाल्टी पानी ल्याएर फुर्सदमा खनाउनु भयो भने त्यो ढुङ्गालाई केही फरक पर्दैन। तपाईँलाई सानो सानो कुरा तपाईँले मनमा हर्ट भइरह्यो, लिइरहनु भयो, बर्बाद भयो, केही गर्न सकिनँ, यदि तपाईँभित्र मानसिक रूपमा दुःखी भइरहने स्वभाव बढिरह्यो भने जीवनमा कसैले पनि तपाईँलाई खुसी दिन सक्दैन। सानोमा तपाईँलाई चङ्गा उडाएको याद छ नेपुरनजी? चङ्गा उडाउँदा तपाईँले चङ्गा उड्यो भनेर त्यो डोरी छोडेको छोडै गर्नुभयो भने पनि ढुङ्गा चङ्गा उड्दैन नि। चङ्गालाई घरि एक केही समय तान्नुपर्छ, आफूतिर तान्नुपर्छ, तान्नुहोस् अनि फेरि छोड्नुहोस्। जति तान्नुहुन्छ त्यति त्यो माथि उड्छ। त्यो छोड्नु र तान्नुको बिचको ब्यालेन्सले जिन्दगीलाई उडान भर्नमा मद्दत गर्छ। जीवनमा दुईवटा कुरा सम्झिन पर्दो रहेछ मित्रहरू, भित्रबाट होस् र ओठमा प्रेम। होस् र प्रेमको दुई पङ्खले जीवनको विमानले आकाश चुम्न सके जस्तै त्यो चङ्गाको आफ्नै कहानी छ। चङ्गालाई छोडिदिनुहोस् उड्छ, तान्नुहोस् र फेरि छोड्नुहोस् झन् माथि उड्छ। परिस्थितिले तपाईँलाई तान्दै तागेन, जीवनमा कुनै समस्या नै आएन भने जीवन रूपी चङ्गा आकाशमा उड्नै सक्दैन। एउटा युवकले चङ्गा उडाइराखेको बेला हिँड्ने बटुवाले सोधेछ, भाइ तिमीले के गर्दैछौ? चङ्गा उडाइराखेकोले भन्छ, तिम्रो आँखाले देखिराखेको छैन के गरिराखेको छु? चङ्गा उडाइराखेको त देख्नु पर्ने हो। अनि त्यो धागोलाई अलि नमजा लागेछ, चङ्गामा जोडिएको धागोले भनेछ, भाइ राजा यति धेरै फुर्ती नलगाऊ, तिमीले चङ्गा उडाएको होइन, त्यो धागोलाई चुडाले हेर कसले उडाएको रहेछ। हुन पनि हो, धागोलाई चुडाइदियो भने त चङ्गा उड्दैन, आफै बतासले उडाइहाल्छ हो। अनि त्यो धागोको पनि प्रस्तुति मिलेन छ क्या अरे, हावा पवनले भनेछ, धागो भाइ वेट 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 वेट, तिमीलाई यो भ्रम नपरोस्, तिमीले चङ्गा उडाएको नहुन सक्छ, म एकछिन रोकिएर हेरौँ चङ्गा कसले उडाएको रहेछ। बग्दै गरेको हावा रोकियो भने पुरुष के हुन्छ? चङ्गा त फेरि आफ्नो ठाउँमा पुग्छ।
सङ्घाको भित्रको चारवटा बाँसको टुक्राले पनि भनेछ, भाइहरू तपाईँहरूले साह्रै फुर्ती लगाउनु भयो, उहाँहरू गुजुल्टिएर हेरौँ चङ्गा कसले उडाएको रहेछ। सबैले आफ्नो आफ्नो महिमा गर्न थाले। सबैको त्यो अहमले भरिएको महिमा सुनेपछि माथिबाट आकाश बाढी भएछ, बस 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 बस, रोकियो रोकियो रोकियो, तिमीहरू एउटाको कारणले मात्रै जीवन चङ्गा उडेको होइन, सबै टक्टुक्कै मिलेको छ र चङ्गा उडिराखेको छ। नियम जीवनमा यही लागु हुन्छ नेप्रोन्जी, हरेक कुराको समायोजन गर्न सक्यो। लड्ने बित्तिकै फेरि जुरुक्क उठ्ने हिम्मत त हामीलाई बच्चैदेखि सिकाएको छ परिस्थितिले, हाम्रो स्कुलिङ नै त्यस्तो छ। त्यसैले ब्रेकडाउन इज इज वन रिलिजन, ब्रेकडाउन हुनु यसको धर्म हो, उठ्नु महाधर्म हो। त्यसैले जीवनको चङ्गालाई आकाशमा उडाइराख्नको लागि जहाँ हुनुहुन्छ त्यहाँबाट उठ्ने कोसिस गर्नुहोस्। संसारमा निराशै निराशाले भरिएका मान्छेहरूको मात्रै झुन्ड छैन, कसै कसैको हृदयमा अहिले पनि दया छ, प्रेम छ। बाटोमा हेर्नुहोस्, खान नपाएर हिँडिराखेको मान्छेलाई आफ्नो खर्च कटौती गरेर भए पनि जनता जनार्दनलाई खुवाउने काम अहिले पनि युवाहरूले गरिरहेका छन्। कयौँ मान्छेहरू घरबार भिन भइरहेका छन्, युवाले गएर कहाँ थापिराखेको छन्। मानिसहरूलाई समाजमा केही गरौँ भन्ने भावना छ। गर्नै चाहने हो भने तपाईँ पनि सानो सानो सेवा गर्न सक्नुहुन्छ। इन स्पाइट अफ एभ्रिथिङ आई स्टिल बिलिभ द पिपुल आर रियली गुड एट हार्ट। हृदयमा यदि पवित्रता छ भने संसार सबै आफ्नो हुन्छ। यदि हृदयमा पवित्रताको बास छैन भने जीवनभर तपाईँ दोषारोपण गरिराख्नुहुन्छ। जो मान्छेले बढी दोषारोपण गर्छ, यसो भएन त्यसो भएन, यस्ता मान्छेहरू दिमागबाट चल्छन्। जसले जीवनमा हरेक परिस्थितिलाई स्वीकार गर्छ, यस्ता मान्छेहरू हृदयबाट चल्छन्। हृदयबाट चल्ने मान्छेहरू जीवनमा जस्तोसुकै परिस्थितिसँग पनि सम्झौता गर्छ। दिमागले चल्ने मान्छेले जहिले पनि अरूलाई दोषारोपण गरेर आफूलाई कम्फोर्ट जोनमा राख्ने भरपूर मद्दत गर्छ। त्यसैले संसारमा निराशै निराशाले भरिएको संसारभित्र पनि कोही न कोही आशाको दीपक लिएर बसिरहेको हुन्छ। एउटा अँध्यारोमा कुनै मान्छेले मेनबत्ती बालेर बसिरहेको रहेछ अनि कसैले गिज्याएर भनेछ, टोन्टिङ ल्याङ्ग्वेजमा भनेछ, तिमीले देखाएको मेनबत्तीले संसारलाई उज्यालो दिन सक्छ? अनि मेनबत्तीले भनेछ, हो भाइ राजा, संसारलाई उज्यालो दिन त नसकौँला, तर भड्किएर हिँडेको एउटा दुइटा बटुवालाई अलिकति भए पनि प्रकाश र रोशनी दिन सक्छु कि, बाटो देखाउन सक्छु कि भनेर म बलिरहेको छु भनेर जवाब दिएछ। हामीले योगदान दिन सक्दो रहेछ यतिखेरको बेलामा भनेको तपाईँले अरू केही दिन सक्नु भएन। हो, परिस्थिति तपाईँले भने जस्तो छैन, सिचुएसनले बिल्कुल उल्टो रूप लिएको छ, र पनि सबै कुरालाई आत्मसात गर्दै हल्का प्रेम त दिन सक्नुहुन्छ, मुस्कान त दिन सक्नुहुन्छ, एकले अर्कालाई खुसीको भाइब्रेसन त दिन सक्नुहुन्छ। तपाईँले हस्पिटलमा कोही बिमारी मान्छेलाई भेट्न जानुभयो भने माथिबाट एप्रोन लगाएर जानुहोस् कि जानुहुन्न? एप्रोन किन लगाउनुहुन्छ भन्दा त्यो रोगीको इन्फेक्सनले तपाईँलाई स्पर्श नगरोस् भन्नका लागि हो नि, सेफ्टीको लागि लगाइयो, सेफ्टीको लागि। संसार अहिले नेगेटिभ भाइब्सले भरिएको बेलामा पोजिटिभ एउटा एप्रोन लगाएर कमसेकम संसारलाई म दिन जन्मेको दाता हुँ, धेरै कुरो दिन नसके पनि मुस्कान दिन सकौँ भनेर हरेक कुरालाई सकारात्मक रूपमा हेर्दै स्वीकार गर्दै अगाडि बढ्ने मान्छेको जीवनमा सुन्दरताको बास त अटोमेटिकली भइहाल्छ नि, कहीँ खोज्न जानै पर्दैन। सुन्दरता खोज्ने कुरा होइन, महसुस गर्ने कुरा हो। त्यसैले आउनुहोस्, नियमले भन्छ यतिखेरको बेलामा हामीले पाँच छवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। रेजिलियन्स भन्छ, रेडिकल भन्छ। रेजिलियन्स भनेको तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, फेरि एकचोटि उठ्नुहोस्। अवेरनेस, आफ्नो आफ्नो अवेरनेसलाई डेभलप गर्नुहोस्, होसको यात्रा गरौँ। तेस्रो कुरा डिसिजन, यतिखेर डिसिजन गर्ने बेला छ, म रोएर बस्ने या म हाँसेर बस्ने, या म खुम्चेर बस्ने, या म समाजको लागि आफ्नो देशको लागि केही न केही गर्ने। केही पनि काम पाउनु भएन भने कमसेकम तपाईँको वरिपरि फुल बगैँचामा बिरुवा लगाउनुहोस्, एउटा दुइटा बिरुवा लगाइदिई हेर्नुहोस्। बाटोमा खाना नपाएर हिँडिराखेको मान्छेलाई कमसेकम थोरै राहतको लागि थोरै तपाईँले पनि केही मेहनत गर्नु। के हुनसक्छ आफूलाई आफूले डिसाइड गर्नुहोस्, म कसरी बाँच्छु, हाँसेर बाँच्छु या रोएर बाँच्छु। इन्टेन्सन ठिक छ भने दुनियाँमा कुनै पनि रिसोर्सेसको कमी हुँदैन, रिसोर्स अटोमेटिकली आउँछ यदि इन्टेन्सन क्लियर छ भने। इन्टेन्सनमै समस्या छ भने शिवखेडाले आफ्नो जितमा एउटा लाइन लेखेका छन्, इफ देयर इज प्रब्लम इन युर एटिच्युड देयर इज नो सोल्युसन इन लाइफ। इफ यु आर नट द पार्ट अफ सोल्युसन टु एनी वान डजन्ट म्याटर, डोन्ट बी द पार्ट अफ प्रब्लम टु एनी वान, द्याट इज अल्सो वन काइन्ड अफ सोल्युसन। यसको अर्थ के हो भने इन्टेन्सन ठिक छ भने रिसोर्सेसहरू आफै आउँछ। तपाईँको इन्टेन्सनमै केही दाग छ, केही कालो छ भने संसारमा कहिले पनि तपाईँले सोल्युसन देख्दै देख्नुहुन्न। कसैको लागि सोल्युसन बन्न सक्नु भएन, डजन्ट म्याटर,
अरूको लागि समस्या नबनिदिनु पनि एक प्रकारको सोल्युसन हो। त्यसैले यतिखेर आफ्नो इन्टेन्सनको जाँच गरौँ, मेरो भित्री अवस्था कस्तो छ। यो सामान्य एउटा रिहर्सन हो, योभन्दा पनि ठुलो विपत्तिमा मेरो मानसिक अवस्था के हुनसक्छ, म आफूलाई कसरी भित्रबाट रिजर्भ गर्न सक्छु। इन्टेन्सन सुड बी भेरी क्लियर। त्यसैले समयको अभाव छ, म यसको भरपूर व्याख्या गर्न सक्थेँ। आउनुहोस् आफूलाई हामी प्रेम गरौँ, हामी जो छौँ जहाँ छौँ कहीँ न कहीँ बिजी भइराखौँ। तपाईँले यतिखेर आफ्नो एक्टिभिटिजहरूलाई बढाउनु जरुरी छ, केही न केही दुई चार पन्ना लेख्नुहोस्, एउटा दुईवटा कुरा हामी पढौँ। के गर्न सक्नुहुन्छ जान्नुहुन्छ भने यसो अलिकति हल्का आँखा बन्द गरेर मेडिटेसन गरौँ, संसारलाई पोजिटिभ भाइब्स दिन सकौँ। के हुनसक्छ यतिखेर हामीले आफूलाई भित्रबाट शक्ति सञ्चय गर्ने बेला छ। माझी दाइले कहिले काहीँ माछा मार्न मौका पाएन भने दुखी भएर बस्दैन, टुटेका जालका धागोहरूलाई बनाउनतिर लाग्छ। जब फुर्सद हुन्छ, मौका पाउँछ, अनि त्यो राम्रो जाल लिएर माछा मार्न जान्छ। हो, यतिखेर हामीले हाम्रो मनका इन्द्रियका तारहरू छुटेका छन्, टुटेका छन्, यो टुटेका इन्द्रियका तारहरूलाई जोडेर भित्रबाट मस्त फकुर भएर बस्नुपर्ने बेला छ। भित्रबाट शक्ति सञ्चय गर्नुभयो भने फेरि समय अनुकूलको आउनेछ। सब दिन होत् न एक समान भन्छ, सबै दिन एक समान हुँदैन, फेरि सुखको दिन आउनेछ, फेरि सामान्य दिन आउनेछ। त्यति बेलासम्म चलिरहन पर्छ। चलिरहनु भयो भने अगाडि बढिरहन सक्नुहुन्छ, चलिरहन सकेन भने जीवन फेरि समाप्त भएर जान्छ। चलायमान हुनु जरुरी छ। 7CS छ, 3AH छ, 7ALS छ। त्यसैले आउनुहोस् अब हामी एकछिन आफूलाई रिल्याक्स मुद्रामा आफैले आफूलाई सोधौँ, मेरो माइन्डफुलनेसको अवस्था कस्तो छ। जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, थाहा पाएर गर्नुहोस्, होसपूर्वक गरौँ। महात्मा बुद्धलाई उहाँको शिष्यले भन्नुभएछ, मन एकाग्रै हुँदैन, यसो बस्यो छटपट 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 हुन्छ, मनमा अनेक चञ्चलता हुन्छ, मलाई मन स्थिर भएको देख्न मन लागेको छ भन्थे भनेर महात्मा बुद्धसँग प्रश्न गर्न पुगेछ। महात्मा बुद्धले मुसुक्क मुस्कुराएर भन्नुभएछ, भोलि आउँदा सँगै मन पनि लिएर आऊ भनिदिनु भएछ। अब उसलाई रातभरि निन्द्रै परेन भाइ, मन हुन्छ कहाँ, कस्तो हुन्छ, कसरी लिएर जाने, कुन भाँडोमा लिएर जाने, रातभरि चिन्तनको विषय बनाएछ। छ्याङ्ग उज्यालो भयो, भोलिपल्ट फेरि सोच्यो, जे त होला लिएर जान्छु, लिएर आयो भने सोध्यो भने टाउको ल्याएर अँ लिएर आएँ भन्ने उसलाई भन्थानेर गएछ कम्मर कसेर गएको। अनि बुद्धले भन्नुभएछ, बाबु आयो, आएँ। अनि तिमीलाई हिजो भनेको मन लिएर आयो, अनि फेरि हिक्मत गर्यो भने अँ लिएर आएँ। हो, तिमीले सोधेको प्रश्नको जवाब यही हो। जहाँ तिम्रो तन छ त्यहाँ तिम्रो मनलाई राख। मन मित्र हो, भित्र छ, सहकारी गर्न जान, मनसँग पनि संवाद गर, मनलाई पनि फकाऊ, मनसँग मनलाई समय देऊ। घरका केटाकेटीलाई समय दिएन भने छिमेकी घरमा पाकेको खाना थाहा पाउँछन्। मन समय छ, फेरि हामी यहाँसँग जोड्नेछौँ। यहाँले यहाँलाई अन्तिममा एउटा क्वेसन्स राख्न चाहन्छु, त्यस पछाडि हामी फेरि पछि यहाँसँग जोड्नेछौँ। ब्रह्मकुमारीज अर्गनाइजेसनबाट युवाहरूले कुनै फाइदा वा ब्रेक थ्रु कसरी लिन सक्छन्, यदि सक्छन् भने कसरी होला? हो, चिन्तनको धारालाई परिष्कृत नगरुन्जेलसम्म तपाईँले तपाईँलाई नै भित्रबाट सेल्फ लभ गर्ने तरिका नजानेसम्म, त्यो कला नजानेसम्म तपाईँको जीवन काल समान हुन्छ। आफूलाई भित्रबाट एटिच्युडलाई पोजिटिभ कसरी गर्न सकिन्छ, सकारात्मक दृष्टिकोण, सम्बन्धमा सुधार र तनावलाई व्यवस्थापन गर्ने कला, यो कला जाने हो भने सजिलैसँग हामी हरेक परिस्थितिलाई सहज रूपमा साथी बनाएर अगाडि बढ्न सक्छौँ। त्यसैले ब्रह्म कुमारीले जीवन जिउने कला सिकाउँछ, जीवन व्यवस्थापन सिकाउँछ र आफ्नो नेतृत्व लिनका लागि तरिका सिकाउँछ। यो दुई तिनवटा कुरा, नम्बर एक पोजिटिभ एटिच्युड, नम्बर टू रिलेसनसिप पर्फेक्ट, नम्बर थ्री म्यानेज टु योर सेल्फ, जसलाई हामी सेल्फ कोचिङ पनि भन्छौँ। यो तिनवटा विधिबाट मनको व्यवस्थापन गर्न सहज छ, सजिलो छ। त्यसको लागि हामी फेरि पछिल्ला चरणमा केही कुराहरू सेयर गरौँला। अत्यन्त सुन्दर, साँच्ची नै समस्या भने समस्याको धर्म भनेको आउने हो, हाम्रो धर्म हो त्यसको सके सामना गर्ने, नसके मुस्कुराएर बस्ने हो। विजय सरले हामीलाई टिप्स पनि दिनुभएको छ, ब्रह्म कुमारीज अर्गनाइजेसनसँग जोडेर हामीले कसरी धेरैभन्दा धेरै फाइदा लिन सक्छौँ भन्ने कुरा पनि बताइसक्नु भएको छ। थ्याङ्क यू सो मच विजय सर। यतिखेर हामीसँग फेसबुक लाइभमा 327 दर्शकहरू जोडिनु भएको छ, त्यसै गरी जुममा पनि मोर देन 70 भन्दा बढी दर्शकहरू जोड्नु भएको छ।
यहाँ सम्पूर्णलाई पुनः वेलकम गर्न चाहन्छु। साथै जो जहाँबाट हुनुहुन्छ यहाँहरूले आफ्नो कुन स्थानबाट आउनु भएको छ प्लिज कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यतिखेर भने अब म ढिलो नगरिकन हामीसँग हुनुहुन्छ मिस नेपाल 2018 श्रृङ्खला खतिवडाज्यू, उहाँको विषयमा भन्नुपर्दा खास उहाँको विषयमा मैले भने सूर्यको अगाडि बत्ती देखाए जस्तै हो, हामी सबैलाई थाहा नै छ। तैपनि थोरै म उहाँको विषयमा भन्न चाहन्छु। उहाँ आर्किटेक्ट हुनुहुन्छ, सी इज अल्सो अ विनर अफ ब्युटी विथ अ पर्पोज अवार्ड 2018 एट मिस वर्ल्ड, अनि फाउन्डर अफ वान होम फाउन्डेसन वर्क्स फर हेल्थ एन्ड एडुकेसन अफ चेपाङ कम्युनिटी इन मकवानपुर डिस्ट्रिक्ट। She also involved in Brixe Foundation, who works for building parks and public spaces. अब भने ढिलो नगरिकन श्रृङ्खला जी तर्फ म लाग्न चाहन्छु। श्रृङ्खला जी आरामै हुनुहुन्छ? एकदम आनन्द झन् यहाँहरू सबैजनालाई पाउँदाखेरि आज एकदम खुसी लागिरहेको छ, खुसीको सीमै छैन। यो सेसन त मलाई आफ्नै लागि चाहियो जस्तो भयो, म त नोट्स लिँदै बसेँ। श्रृङ्खलाजी यहाँबाट पनि हामी धेरै इन्सपायर हुन सक्छौँ, यहाँ पनि विभिन्न कालखण्डमा विभिन्न अवरोह आरोह गर्दै यतिखेर यो स्थान यहाँले हासिल गर्नुभएको छ, एउटा उचाइ प्राप्त गर्नुभएको छ। कस्तो स्ट्रगल गर्नुभयो यहाँले ब्रेकडाउनको अवस्थाबाट ब्रेक थ्रु तर्फ कसरी लाग्नुभयो, केही बताइदिनुहुन्छ कि? हजुर, अब यो कुरा गरिराख्दाखेरि यो सिचुएसन चाहिँ अहिले कस्तो त्यस्तै पऱ्यो। फर्स्ट अफ अल सबैजनालाई नमस्कार, ओम शान्ति। हामीसँग 85 हुनुहुँदो रहेछ जुममा, र फेसबुक लाइभ हेर्दै गर्नुभएको सबैजनालाई नमस्कार। एकदम खुसी छु आज, र स्पिरिचुअली पनि पिस चाहिन्छ। लकडाउनको टाइममा यो सेसन उपलब्ध गराइदिनु भएकोमा धेरै धन्यवाद। मलाई चाहिँ कस्तो छ भन्दाखेरि, अहिले म रिसेन्टली एउटा ब्रेकडाउनकै सिचुएसनबाटै गुज्रिरहेको थिएँ। सोसियल मिडियामा एकजना अकाउन्टले चाहिँ डिफेम गर्ने एउटा इन्टेन्सनले भनौँ, आई डोन्ट नो वाट इज इन्टेन्सन वाज, तर हिजो चाहिँ सोसियल मिडियाभरि धेरै हेट मेसेजेसहरू पाएकी थिएँ जुन बेसलेस थिए। अब त्यो कुराले चाहिँ एकदमै मन दुख्दो रहेछ। अनि त्यो चाहिँ एकदम ब्रेकडाउनकै स्थिति थियो कि मेरो लागि। अनि त्यसबाट निस्किनको लागि मलाई चाहिँ धेरै टाइमसम्म नचाहिने कुरामा टेन्सन लिएर बस्न मन थिएन। र मैले चाहिँ एउटा के फर्मुला अप्नाएँ भन्दाखेरि, संसारमा आफू अनेस्ट हुने हो, र मलाई एन फ्रेङ्कको अघि हाम्रो विजय भाइजीले कोट भन्नुभएको थियो, मलाई चाहिँ सबै मान्छे चाहिँ जस्तो जे भए पनि मनका चाहिँ राम्रो हुन्छन् भन्ने अझै पनि विश्वास छ भनेर, वर्ल्ड वारको टाइममा त्यत्रो ज्युजहरू मारिँदाखेरि पनि उहाँभित्र चाहिँ त्यो एन फ्रेङ्क एउटा नानीभित्र एउटा बच्चै हो नि उहाँ त, होइन, एउटा केटीभित्र चाहिँ त्यति लेभलको अन्डरस्ट्यान्डिङ थियो। र म पनि त्यो एउटा चाहिँ बिलिभ गर्छु कि संसारमा जे जस्तो भए पनि मान्छेले जति नराम्रो काम गरे पनि भित्री मनमा चाहिँ त्यो मान्छे राम्रै मान्छे हो। सो यस्तो यस्तो कुराहरू चाहिँ याद गराइराखेँ। र मेन एउटा कुरा चाहिँ के भन्दाखेरि, जति नै सुखी राम्रो टाइम आए पनि र जति सुखी नराम्रो समय र नराम्रो घडी आए पनि ती सबै नाशवान छन् कि। हाम्रो शरीर हाम्रो जीवनै नाशवान छ भने नराम्रो समय त नाशवान छ पक्कै पनि। र आजको दिनमा मलाई एकदम दुःख लागेको छ भने नराम्रो टाइम त सक्यो नि त, अब इट इज ओन्ली गोइङ टु गेट बेटर के। यो नराम्रो एक्सपिरियन्स सबै त मैले भुगिसकेँ, अब त राम्रो मात्र हुनु छ। आई क्यान ओन्ली लुक फरवर्ड टु इट बिङ बेटर। सो इट्स अ गुड थिङ, होइन? सो सबै कुरालाई चाहिँ लाइफमा कस्तो हुन्छ भन्दाखेरि, प्र्याक्टिकलिटीमा जाँदाखेरि हरेक मान्छेको समस्याहरू आफ्नै हुन्छ कि, हरेक मान्छेको ब्रेकडाउनको स्टोरी आफ्नै हुन्छ। कसैलाई घर झगडाले होला, कसैलाई पैसाको कमी भइरहेको होला, कसैको व्यवसाय ठप्प भएर टेन्सनमा हुनुहुन्छ होला, कसैको स्वास्थ्य नराम्रो छ होला, होइन? सबैको ब्रेकडाउनको एउटा प्र्याक्टिकलिटीमा जाँदा इट्स अ डिफरेन्ट स्टोरी। सो सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि, सबै कुरा नाशवान छ। सुख आए पनि मातिनु भएन, त्यो पनि नाशवान छ, र दुःखमा पनि आतिनु भएन, त्यो पनि नाश भएर जान्छ। सो लाइफमा चाहिँ अघि विजय भाइजीले भन्नुभएछ, निरन्तरता भइराख्नु पर्यो, त्यो कुरामा अल्झिराख्नु भएन। कत्रो कत्रो कुरा त संसारले बिर्सिन्छ भने, यति सानो झिना मसिनो कुरामा अल्झिएर त कहाँ भएर, होइन? अब हामी चाहिँ अब
पब्लिक आईमा भएको भएर हामीलाई चाहिँ अरूको पर्सेप्सन एकदम म्याटर हुने तर त्यो म्याटर गराउनु हुँदैन रहेछ कि. सो मैले मेन लाइफको मोटिभ राखेको भने आफू अनेस्ट हुने, आफू जिन्दगीमा आफ्नो इन्टेन्सन, अघि विजय भाइजीले भन्नुभएको कुरा एकदम मलाई रेजोनेट भयो, आफ्नो इन्टेन्सन क्लियर राख्ने, आफ्नो एक्सनहरूलाई क्लियर राख्ने, आफ्नो तर्फबाट सकेसम्म द राइट प्याथ चुज गर्न खोज्ने. हामी फेरि मानिस हौ, मानव हौ, हामी पर्फेक्ट छैनौँ, सबैबाट सानातिना भुलचुक गल्ती हुनसक्छ, बट इन्टेन्सन चाहिँ सधैँ राइट हुनु पर्यो, होइन? त्यो चाहिँ सबैभन्दा भलो त जगतै भलो भनेर पनि भनिन्छ नि. एउटा फुलको आँखामा फुले संसारी त कति धेरै, हामी जुनै सुकै धार्मिक ग्रन्थहरूबाट राम्रो कुरा निकाल्न खोज्यौँ भने पनि सबैको आखिरमा गएर जिस्ट चाहिँ मोर अर लेस सेम हुन्छ कि, लाइफ कसरी बाँच्ने भन्ने कुरा, र माया चाहिँ भित्रैबाट आउनुपर्छ. यो सबै कुरा भनिराख्दाखेरि मेरो ब्रेकडाउन टु ब्रेक थ्रुको स्टोरी चाहिँ डिफ्रेन्ट कालखण्डमा डिफ्रेन्ट भए, तर सक्सेसको लागि चाहिँ मेरो लागि एउटा मात्र के मन्त्र थियो भन्दा, आई हेभ टु अलवेज बी अ बेटर भर्जन अफ माइसेल्फ. म आज जे छु मलाई भोलि चाहिँ त्योभन्दा बेटर ह्युमन बिइङ बन्नु छ मलाई अझै आफ्नो, किनकि संसारमा जति ब्रह्माण्ड एकदमै ठुलो छ होइन, तर आफूभित्रको ब्रह्माण्ड त्योभन्दा पनि ठुलो छ कि. आफूलाई कहिलेकाहीँ के लाग्न सक्छ भन्दा, यत्रो ब्रह्माण्डमा म त सानो मान्छेको एक्सनले के म्याटर गर्छ र, म त सानो मान्छेको लाइफ के म्याटर गर्छ र जस्तो लाग्छ कि कहिलेकाहीँ मान्छेलाई. यत्रो त्यो जनसङ्ख्या त अर्थमै छ, यो ब्रह्माण्डको त हामीलाई त कति टाढासम्म फैलिएको छ पनि अहिलेसम्म थाहा छैन, होइन? आफू एकदम त्यो लागेको खण्डमा जति नै संसार ठुलो होस् सानो होस् होइन, आफ्नो संसार आफूभित्र छ कि. सो जिन्दगीमा जति नै अगाडि बढे पनि, जति सफलता पाए पनि, आफूभित्रको ब्रह्माण्डलाई सूक्ष्म तरिकाले आफूले बुझ्न सकेनौँ, आफ्नो भित्रको ब्रह्माण्डलाई प्रोसेसमा त्यो रेगुलर साइकलमा चलाउन सकेनौँ भने चाहिँ संसारको जति खुसी भए पनि आफूभित्रबाट खुसी हुन सकिँदैन. यु आर अलवेज अन्डर द्याट, आई डोन्ट नो, एउटा अनस्टेबिलिटी हुन्छ कि लाइफमा, लभको कुरा, ह्याप्पिनेसको कुरा, हरेक कुरा जोड्दाखेरि. सो आफूभित्र निहाल्ने बानी गर्नुपर्छ मान्छे, अन्तर्मुखी पनि हुनुपर्छ आफूलाई. सानो सानो कुरामा आफूले जति आफूलाई कहिले चिन्न सकिँदैन, थाहा नभई नभई कति नराम्रा बानीहरू हुन्छन् जुन आफूले इभ्यालुएट नगरी थाहा हुँदैन, र यो सबै कुराहरूले गर्दाखेरि चाहिँ ब्रेकडाउनको स्थिति आउँछ कि. र अब अहिले लकडाउनकै कुरा गरिराख्दाखेरि धेरैजनालाई मेन्टल हेल्थको इस्यु छ, घरमै बसिराख्दाखेरि दिमागसँगै लड्नु परिरहेको छ. अहिले त आफ्नो ब्रह्माण्ड जति महत्त्वपूर्ण केही पनि छैन, बिकज यति धेरै टाइम आफैसँग पाएको त सायद सबैको पहिलोचोटि हो, दुई महिना बढी हुन लागिसक्यो, होइन? सो हरेक विश्वमा नै एक प्रकारको त्रास छ, नचाहँदा नचाहँदै पनि यो कठिन समस्याको सामना गर्न हामी बाध्य भएका छौँ. एकमात्र बच्ने उपाय भनेको हामीलाई गभर्मेन्टले पनि आफ्नो घरभित्रै बस, लकडाउनमा बस भनेर भनेको छ. यो अवस्थामा यहाँले चाहिँ कसरी यो लकडाउनको सदुपयोग गरिरहनु भएको छ? मैले चाहिँ एकदम धेरै लेख्न, पढ्न, र पहिला जहिले पनि समय भएन भनेर जुन कुरालाई थाती राख्थेँ ती कुराहरू चाहिँ गर्न थालेकी छु. लेख्ने पढ्ने चाहिँ एकदमै छुटेको थियो, समयको अभाव भन्थे, अब टाइम निकाल्नु पर्ने रहेछ हरेक कुराको लागि. सो अहिले चाहिँ त्यसमा एकदम धेरै समय बिताइरहेकी छु, र घरका कामकाजका विषयहरू, होइन, अब खाना बनाउनेदेखि घरमा कसरी घर चल्छ भन्ने कुरा पनि बुझ्दैछु. व्यावहारिक हुनु, व्यावहारिक भइरहनु भएको छ. व्यावहारिक पनि भइरहेको छु, हजुर. त्यस्तै यहाँले यहाँ एउटा सोसियल वर्कर पनि हुनुहुन्छ, आफ्नै फाउन्डेसन पनि छ, सोसियल वर्कको सेक्टरमा अहिले के गरिरहनु भयो, केही त्यस्तो केही गरिरहनु भएको छ नयाँ कुराहरू? अहिले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि, हामीले आइडेन्टिफाई गरेका छौँ अर्गनाइजेसन्सहरू, भलन्टियर ग्रुप्सहरू, जसले चाहिँ हरेक दिन सेवा दिइराख्नु भएको छ आफ्नो तरिकाले. सबैको आफ्नो आफ्नो फिल्ड हुन्छ, कसैले एनिमल्सहरूको लागि, कसैले सडकमा बसिरहनु भएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि, सो कसैले अब कालीमाटी बजारको, सबैको आफ्नो आफ्नै स्पेसलिटी छ. सो हामीले चाहिँ उहाँहरूलाई आइडेन्टिफाई गरेर आफ्नो साइडबाट च्यारिटी प्लस कनेक्सन्सहरू मिलाइदिएर चाहिँ नि उहाँहरूको अर्गनाइजेसन्सलाई कसरी सपोर्ट गर्न सकिन्छ, सोसियल मिडियाको थ्रु क्याम्पेन कसरी गर्न सकिन्छ, र समय मिलेको बेला, र अस्तिसम्म चाहिँ परिस्थिति पनि अलिकति सजिलो भएको थियो, धेरै समयसम्म काठमाडौँमा लकडाउन हुँदाखेरि केसेस नहुँदाखेरि चाहिँ भलन्टियर पनि गर्न गएकी थिएँ, तर अब अहिले चाहिँ अलि ठ्याक्कै निस्किहाल्ने स्थिति छैन. सो कोअर्डिनेटिङ, कनेक्टिङ, आइडेन्टिफाइङ अर्गनाइजेसन्स अनि आफ्नो साइडबाट कन्ट्रिब्युसन र सपोर्ट, त्यसरी चाहिँ वी आर वर्किङ. त्यसै गरी अन्त्यमा
हाम्रा युवा साथीहरू जो हुनुहुन्छ, जो लकडाउनमा फ्रस्ट्रेट भइरहनु भएको छ, होइन थोरै केही न केही चिन्ता छ, अब भोलि के होला कसो होला भनेर बसिरहनु भएको छ, हुन त यहाँले त आफ्नो केही न केही उपाय त निकालिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जो चाहिँ अहिले आत्तिराख्नु भएको छ, एक्ज्याक्टली यस्तो हो, आत्तिनु पर्ने कुरा चाहिँ के भन्दाखेरि मेन फाइनेन्सको कुराले धेरै आत्तिनु पर्ने स्थिति होला। अब त्यो स्थितिको कुरामा चाहिँ नि हामीले के सोचौँ भन्दाखेरि हरेक कुराको चाहिँ जस्तो अब हामीलाई यो समस्या चाहिँ सबैको एउटा कमन समस्या हो होइन, र दिस टु सेल्फ पास के यो समय पनि यो यो नाशवान छ, यो समय बितेर जान्छ, यो कुरामा आत्तिनु भएन, अहिलेको समयमा चाहिँ आफूलाई व्यस्त राख्नु पर्यो र आफूलाई मन लाग्ने कुराहरूमा व्यस्त राख्नु पर्यो र सिक्ने अपर्च्युनिटी चाहिँ अहिले एकदमै धेरै छ कि आफ्नो ब्रह्माण्ड बुझ्ने, आफूलाई बुझ्ने, आफ्नो रुचि बुझ्ने, आफ्नो कला अलिकति बढाउने, सानो सानो कुराहरूमा आफूलाई इन्भल्भ राख्ने र स्मल प्लेजर्स अफ लाइफ भनिन्छ नि, धेरै खर्च गरेर विश्व घुम्नुमा जति मजा आउँछ नि, मजा लिन सक्छु भने चाहिँ आफ्नै बारीमा घाँसमा टेक्दा पनि त्यति नै मजा आउँछ कि। सो ट्राइङ टु लर्न द स्मलर थिङ्स इन लाइफ, ट्राइङ टु अप्रिसिएट द स्मलर थिङ्स इन लाइफ, र हामी जो जोसँग खाना छ, माथि छाना छ, हामीले चाहिँ आफूलाई चाहिँ एकदमै भाग्य मानि ठान्नु पर्यो यो टाइममा, र यो हातको मैला सुनको थैला भनिन्छ। सो पैसा भन्ने कुरामा अर हुन्छ नि यस्तो यस्तो कुरामा धेरै टेन्सन नलिउँ, अब यो ठुलो स्केलमा जाँदाखेरि धेरैको जागिर गुमेको छ, यो यो कुराहरू छ, त्यो कुरामा अहिले स्ट्रेस नलिउँ, हामी सबैजना सँगै मिलेर काम गर्दैछौँ, सरकारले आफ्नो तर्फबाट गर्दैछ, सो हरेक कुरा राम्रै हुन्छ पछि, अहिले चाहिँ नि आफूलाई जति सक्दो व्यस्त राखौँ र प्रोडक्टिभ हौँ, यो समय आफै बितेर गइहाल्छ। फर्स्टमा हामीले बिजीजीले भने जस्तै आफ्नो मनस्थितिलाई चाहिँ बलियो बनाउनु पर्यो, एकदमै आफू मेन्टली स्ट्रङ हुनु पर्यो, यस्ता बाधाहरू त कति आउँछन् आउँछन् जिन्दगीमा होइन, अहिले त एटलिस्ट हामी सबैलाई कमन परेको भएर बुझिदिने मान्छे हुनुहुन्छ सबैजना, हरेकजना वी आर अल गोइङ थ्रु द सेम थिङ, सो अहिले त समान समस्या भएको कारणले आफ्नो कुरा बुझ्ने मान्छे हुनुहुन्छ, सो यो प्रब्लम त अझ त्यति ठुलो छैन, आफूलाई पर्सनल प्रब्लमहरू त लाइफमा कति जुझ्नु छ नि त, सो आफू त स्ट्रङ हुनु पर्यो मेन्टली। थोरै मिस नेपालतर्फ लाग्न चाहन्छु म, आज यहाँ हुनुहुन्छ पनि हाम्रो लागि एउटा एकदम खुसीको विषय पनि छ, हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले हेरिरहनु भएको छ, यतिखेर श्रृङ्खलाजी हामीसँग हुनुहुन्छ मिस नेपाल 2018, कृपया जो जहाँबाट हेरिरहनु भएको छ यसलाई अझ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि धेरैभन्दा धेरै दर्शकले हाम्रो श्रृङ्खलाजी, मोटिभेसनल स्पिकर विजय सर, राजु सर, त्यसै गरी सिस्टर दियाका कुरा पनि धेरैभन्दा धेरैलाई सुनाउनको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्दछु। र कुन ठाउँबाट यहाँहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो कुन ठाउँबाट प्रतिनिधित्व गरिरहनु भएको छ, त्यो ठाउँको विषयमा पनि जानकारी गराउनको लागि म विशेष अनुरोध गर्दछु। र जुन मिस नेपालमा यहाँ सहभागी हुनुभयो त्यो अवस्थामा पनि त तपाईँलाई कति अप्ठ्यारोहरू थियो होला नि, केही प्रब्लमहरू थियो होला, तैपनि त्यसलाई पार गर्दै तपाईँ आउनुभएको छ, के सन्देश दिन सकिन्छ हजुरको एज अ यु आर एक्जाम्पल रोल मोडल? सानो कुरा जोड्न मन लाग्यो, म चाहिँ मिस नेपाल जानुभन्दा अगाडि चाहिँ धेरैजनाले चाहिँ मलाई तिमी मोडलिङ प्र्याक्टिस गर, तिमी फोटोग्राफी स्किल्सहरू सिक, पोजेसहरू सिक, जुन कुरा चाहिँ ग्लामर फिल्डको लागि काम लाग्छ भन्नुहुन्थ्यो कि, जुन कुरा आफैमा महत्त्वपूर्ण थियो, तर मैले त्यो बेला के बुझिसकेकी थिएँ भन्दा मेन्टली स्ट्रङ हुनु जति बलियो केही पनि छैन, सो ठ्याक्क मिस नेपालको फर्म भर्ने दिन भन्दा एक दिन अगाडिसम्म चाहिँ म 10 डेजको मेडिटेसन क्याम्पमा गएकी थिएँ कि, सो त्यो 10 डेज मेडिटेसन गरेर चाहिँ म एकदम मेन्टली स्ट्रङ भएर पोजिटिभ भएँ, जुनले चाहिँ मलाई कम्पिटिसनमा सबैभन्दा धेरै हेल्प गरेको चाहिँ त्यही कुराले थियो। सो यही नै कुरा हो, मेन्टली स्ट्रङ हुनुपर्छ, आफ्नो दिमागले आफूलाई जे भन्छ संसारमा हामी त्यही गतिमा चल्छौँ होइन, आफ्नो भाग्य आफै बनाउने हो, आफ्नो रेखा आफै कोर्ने हो, र माइन्डलाई जति ट्रेन गर्न सक्यौँ, जति पोजिटिभ राख्न सक्यौँ, जति बलियो राख्न सक्यौँ, जति एम्बिसियस हुन सक्यौँ, इट्स अल इन आवर ब्रेन, हामीले कति ठुलो गोल राख्ने हो, हामीले कति अगाडि बढ्ने सोच्ने हो, हामीले संसारमा के कुरा आँट्न सक्छु भन्ने आँट निकाल्ने हो, पब्लिक स्पिकिङमा जानको लागि त्यो आँट कहाँबाट आउँछ, क्रिएटिभिटी कहाँबाट आउँछ, पढ्न लेख्ने किताब लेख्ने त्यो क्रिएटिभिटी कहाँबाट आउँछ भन्नु खोजेको, हरेक कुरा इट्स इन आवर ब्रेन, सो मेन्टली स्ट्रङ हुनु पर्यो हरेक उसको लागि चाहिँ, त्यही नै हो भन्नाले फर्स्टमा चाहिँ हामी मेन्टली नै स्ट्रङ हुनु पर्यो, जुन कुरा यहाँलाई मेडिटेसनले पनि हेल्प गर्यो, इभन मिस नेपाल पार्टिसिपेट हुनु पूर्व एकदमै, तर त्यो
एउटा पार्ट हो मेडिटेसनले मेन्टली स्ट्रङ बनायो, तर त्यो मेन्टली स्ट्रङ भएको दिमागलाई युज गर्नको लागि चाहिँ त्यही हिसाबको अध्ययन, त्यही हिसाबको रिसर्च, त्यही हिसाबको मेहनत पनि चाहिन्छ। त्यो सबैको एउटा ब्यालेन्स हो, हरेक कुराको ब्यालेन्स मिल्नुपर्छ। सो खुसी हुनुपर्छ तर अगाडि बढ्ने चेष्टा पनि गर्नुपर्छ, सन्तुष्ट हुनुपर्छ तर बेटर हुन खोज्नुपर्छ। सो इट्स अ बिट ट्रिकी, बट त्यो ब्यालेन्स मिल्नुपर्छ कि सन्तुष्ट हुन्छु भनेर जे छ त्यही लथालिङ्ग हुने होइन, आफू ब्यालेन्स त खोज्नु पऱ्यो नि। देयर इज अलवेज अ बेटर भर्जन अफ यु, बट जुनसुकै भर्जनमा पुग्दा पनि आफ्नो सन्तुष्टिलाई चाहिँ कहिले पनि नघटाउने, त्यो एउटा ब्यालेन्स चाहिँ मिल्नुपर्छ। एज अ पब्लिक फिगर हुनुहुन्छ होइन, कहिलेकाहीँ एज अ तपाईँलाई नेगेटिभ कमेन्ट पनि आइरहेको हुन्छ, त्यो अवस्थामा आफूलाई सकारात्मक अर्थात् पोजिटिभ कसरी बनाउनुहुन्छ यहाँले? हिजो भर्खरै मेरो यही केस भयो, मैले लाइफमै नपाएको त्यो त्यो एउटा आजै हो म यसरी लाइभ आएको। म 2-3 दिनदेखि सोसियल मिडियामा पनि म क्वाइटै थिएँ। यो कुराहरूलाई चाहिँ म के बुझ्छु भन्दा, आफू ठिक छौ भने चाहिँ केही कुराको डर हुँदैन रहेछ। आफूले आफू जहिले पनि आफ्नो इन्टेन्सन्स राइट छ, आफू राइट छु भने चाहिँ महात्मा गान्धीले भन्नुभयो जस्तो, यु कान्ट अफेक्ट मी भने जस्तो कि, बिकज आई नो आई हेभ नट डन एनिथिङ ब्याड। र कसैले त्यो त्यो हेट कमेन्ट गर्नुहुन्छ भने अब मानिस हौ, अब अलि चित्त दुख्छ, तर त्योबाट कसरी माथि उठ्ने भन्दाखेरि यही यही सिकेका कुराहरू, अहिले भनेका कुराहरू आफूलाई रिमाइन्ड गरिराख्यो भने चाहिँ मन शान्त हुन सक्दो रहेछ, र हरेक नराम्रो परिस्थितिबाट पनि सिल्भर लाइनिङ खोज्न सकिँदो रहेछ कि। इफ दे आर टकिङ, एटलिस्ट दे आर टकिङ अबाउट मी हुन्छ नि, किनकि एकदम हेट कमेन्ट कसैले गर्नुभएको छ भने जिन्दगी त आज रोकिने होइन, उहाँको कमेन्टमा रोकिने होइन नि त, सारा जीवन बाँकी छ। अब मैले गर्ने कार्यहरूले मलाई डिफाइन गर्ने हो नि त, सायद त्यो हेट गर्ने मान्छेको पनि मैले मन बदल्न सक्छु होला राम्रो काम गरेर पछि फ्युचरमा गएर भनेर म मोटिभेसनको रूपमा लिन्छु कि हरेक कुरालाई। सो त्यसले चाहिँ मलाई मोटिभेटै गर्छ, राम्रो नराम्रो हरेक कुराले नै। यहाँ जुन यहाँले जुन एउटा अवार्ड पनि पाउनु भएको छ मिस वर्ल्डमा ब्युटी अफ पर्पोज, त्यस सम्बन्धी केही बताइदिनुहोस् न हामीलाई। त्यो प्रोजेक्ट चाहिँ मिस वर्ल्डमा जानुको लागि चाहिँ सबैले एउटा एउटा प्रोजेक्ट आफूले रिप्रेजेन्ट गर्नुपर्ने थियो। अब त्यसमा चाहिँ सानो ठुलो भन्ने हुँदैन, आफूलाई मनमा घत लाग्ने सोसियल इस्युलाई लिएर आफूलाई गर्न मन लागेको कार्यहरूलाई चाहिँ एउटा प्रोजेक्टमा ढालेर हामीले लानुपर्ने थियो। जुन चाहिँ मैले वान होम फाउन्डेसन भने, त्यो फाउन्डेसन चाहिँ हामीले रेजिस्टर गरे पश्चात त्यसकै थ्रुबाट कैलाश गाउँपालिका मकवानपुरमा, जहाँ चाहिँ चेपाङ समुदायको बाहुल्य छ, त्यहाँ स्वास्थ्यमा एकदम समस्या होइन, अहिले नेपालमै पनि कति कति सयवटा वडामा चाहिँ अहिलेसम्म पनि स्वास्थ्य चौकी पनि, एउटा सानो स्वास्थ्यको सुविधा पनि छैन रे। सो त्यहाँ पनि त्यस्तै थियो, 4 घन्टा हिँडेर मात्र एउटा सिटामोल किन्न पाइने जस्तो स्थिति थियो, र त्यही ठाउँमा चाहिँ धेरैजनाको अकालमै मृत्यु हुने, र होम बर्थ एउटा डेलिभरीको पनि समस्या, र फेरि यङ मदर्स के यङ उमेरमा बिहा हुने, यङ उमेरमा अब बच्चा पाउने, र एक महिलाले नै 30-32 वर्षको उमेरमा 10 जनासम्म बच्चा, 12 जनासम्म 32 वर्षकी महिलाले 12 जनासम्म बच्चा पाएको, अनि ती मध्ये 3-4 वटाको मृत्यु हुनु चाहिँ उहाँहरूलाई चाहिँ नर्मल लाग्दो रहेछ कि। सो त्यस्तो सिचुएसनमा चाहिँ त्यहाँ एउटा स्वास्थ्य चौकीको प्रेजेन्सले मात्र पनि एटलिस्ट डायरिया अर फिभर जस्ता बिरामीले चाहिँ त्यसरी ज्यान जोगाउनु पर्दैन, 100 वर्ष पुरानो समस्याहरूले अझ पनि जुधिरहनु भएको थियो। सो सबैजनाको सहयोगबाट, म त मोडरेटर मात्रै थिएँ, मैले रिसोर्सेसहरू जुटाउनलाई कनेक्सन्सहरू मात्र आई मोडरेटेड, र सबैको सहयोगबाट चाहिँ हामीले त्यहाँ स्वास्थ्य चौकी निर्माण गऱ्यौँ, जुन चाहिँ अहिले रनिङ छ, अहिले त्यो चाहिँ सुचारू छ, र त्यही प्रोजेक्टले ब्युटी विथ अ पर्पस अवार्ड जितेको मिस वर्ल्डमा। ओके, सो लास्टमा छौँ हामी, हामीसँग धेरैभन्दा धेरै दर्शकहरू हुनुहुन्छ जो विभिन्न सङ्घ संस्थासँग रिलेटेड हुनुहुन्छ, इभन कि यहाँ एज अ सोसियल वर्कर पनि हुनुहुन्छ, त्यसै गरी हामीसँग सोसियल वर्क अर्गनाइजेसनका धेरै जस्तै लायन्स, लियो, रेड क्रस, जेसिस लगायतका पदाधिकारीहरू पनि जोडिनु भएको छ हामीसँग। एज अ सोसियल सर्भिस वर्कर, तपाईँ उहाँहरूलाई विशेष के 3 वटा टिप्स दिन चाहनुहुन्छ? मैले चाहिँ टिप्स दिनुपर्ने हो खासमा, उहाँहरू
धेरै समयदेखि लाग्नु भएको छ. म त मलाई चाहिँ परिस्थितिले बनाएको हो, तर परिस्थितिले मलाई कस्तो भयो भन्दा म सानैदेखि नै एकदम च्यारिटी गर्ने त्यस्तो होइन. मलाई चाहिँ मिस वर्ल्डमा जान गर्नुपर्छ भनेपछि त्यहाँ गएर टेक्ने बित्तिकै त्यो ठाउँले चाहिँ मलाई इन्सपायर गर्यो होइन. त्यो भिज्दै गएँ म त्यो हिसाबले. सो म त टाइमसँगै आफूमै पनि इन्सपिरेसन भेटाउँदै गएँ. म चाहिँ उहाँहरूलाई खोइ के भनौँ होला र उहाँहरूले राम्रै गरिरहनु भएको छ, तर के भन्दाखेरि प्रोजेक्टहरू म त के टिप्स दिउँ म त भन्नै सकिनँ. उहाँहरूले यत्रो वर्षदेखि गर्नुभएको छ. इनफ्याक्ट हाम्रो प्रोजेक्टमा पनि उहाँहरूको अर्गनाइजेसनको पनि ठुलै इन्भल्भमेन्ट थियो. जस्तो टिम वर्क हुन्छ होइन, यस्तो यस्तो के के कुराहरू. हजुर हजुर, त्यो चाहिँ हो, कनेक्सन्स मिलाउनु पर्यो, टिम वर्कमा काम गर्नु पर्यो. र आफ्नो अर्गनाइजेसन भनेर चाहिँ हामीले मात्र गर्नुपर्छ भन्ने त्यो कस्तो हुन्छ भन्दाखेरि हामी सबैजनालाई चाहिँ एन्टाइटलमेन्ट चाहिँदो रहेछ कि मैले गरेको कि चाहिँ मैले गरेको हुँ. अब सबै कुरामा त एक्लैले गर्न सकिँदैन नि त, सबैजनाको हुन्छ. र हामी चाहिँ क्रेडिट सेयर गर्न अलिकति डराउँदो रहेछौँ कि धेरै आफ्नो नाम अगाडि आइदिए हुन्थ्यो अरू हुन्छ नि मेरो कन्ट्रिब्युसन धेरै देखिए हुन्थ्यो भन्ने चाहिँ यो ह्युमन नेचर हो होइन. तर त्यो चाहिँ हामीले छोड्नुपर्छ जस्तो लाग्छ. हामीले चाहिँ संसारमा कति कन्ट्रिब्युट गऱ्यौँ भन्ने इम्पोर्टेन्ट हो, क्रेडिट त्यति इम्पोर्टेन्ट हुँदैन. र सबैजना मिलेर काम गर्नको लागि चाहिँ त्यो एउटा वातावरण चाहिँ त्यही आफ्नो आफ्नो एटिट्युडबाट पनि आउँछ कि. र हाम्रो इन्टेन्सन्स राइट हुँदा हुँदै पनि कहिलेकाहीँ ह्युमन नेचर हो, हामी अलिकति त्यो त्यो आफ्नो आफ्नो नाम अलिक बढी आइदियो हुन्थ्यो भन्ने चाहिँ हुन्छ. जुन कुरा चाहिँ मैले पनि भोगेकी छु र मैले भर्खर भर्खर सिक्दैछु यो कुरा. र यो चाहिँ एकदमै हामीले सिक्नुपर्ने कुरा हो. र अर्को कुरा चाहिँ लेगेसी छोडेर जानु पनि एकदम ठुलो कुरा हो कि. जस्तो कि आफूले केही कुरा बिल्ड गरेर नयाँ पुस्तालाई हस्तान्तरण गर्न पनि आफू डराउनु भएन. आफै जहिले पोजिसनमा बस्नुपर्छ भन्ने छैन. आफ्नो लेगेसी इम्पोर्टेन्ट हो. आफूले गरेको कामले बढी कुरा गर्छ, बढी बोल्छ. आफै त्यही चेयरमा बस्नुपर्छ भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन कि. किनकि सोसियल कज भनेको के हो त, हामीले त सेवा गरेका हौँ नि त. सेवाको लागि सेवा गर्दा त यु कान्ट एक्सपेक्ट एनिथिङ ब्याक होइन. त्यही त हो नि सेवा भनेको. अदरवाइज ट्रान्ज्याक्सन भयो नि, मैले यति दिएपछि वाट विल आई गेट भन्यो भने. सो यो कुरा आई थिङ्क वी नीड टु रिमेम्बर. राम्रो गरेपछि संसारले आफै रेकग्नाइज गरिहाल्छ, हामीले माग्नै पर्दैन. अत्यन्त सुन्दर, साँच्चै धेरै भन्दा धेरै सकारात्मक सोच कि धनी श्रृङ्खलाजी, यहाँलाई धेरै धेरै धन्यवाद. र यहाँको जुन एउटा सपना छ फर्स्ट लेडी प्राइम मिनिस्टर अफ नेपाल हुने, यो सपना साकार होस्, नेपाललाई यहाँले एउटा गन्तव्य दिनुहोस्, एउटा सोलुसन दिनुहुनेछ भन्ने हामी सबैले आश पनि गरेका छौँ. र सफलताले यहाँलाई सधैँ पछ्याइरहोस् भन्नु पनि चाहन्छु. र फेरि हामी यहाँसँग फेरि केही क्षणमा जोडिनेछौँ. सानो एक मिनटमा त भोलि ल, यो चाहिँ म अलिकति यङ हुँदाखेरि भनेको कुरा थियो. अहिले चाहिँ मलाई त्यो प्राइम मिनिस्टर भन्ने टाइटलसँग कुनै पनि अट्याचमेन्ट छैन. नपुगे पनि राम्रो काम गर्न पाऊँ, मलाई त्यही नै ठुलो कुरा हो. साँच्चै यहाँले भने जस्तै कुनै सुन्दर काम गर्नको लागि हामीलाई ठुलो हायर पोस्ट नै चाहिन्छ भन्ने होइन. साँच्चै होइन, इभन कि सानो भन्दा सानो पोस्टमा रहेर पनि हामी यदि दिलदेखि केही गर्न चाहन्छौँ भने त्यो हामी सक्सेस हुन्छौँ र कसैलाई त्यसले चाहिँ एकदम ठुलो हेल्प गरिरहेको हुन्छ. अब म लाग्न चाहन्छु ब्रह्मकुमार राजु घलेज्यूतर्फ, जो चाहिँ इन्टरनेसनल मोटिभेसनल स्पिकर साथै राजयोगा टिचर पनि हुनुहुन्छ. उहाँले नेपाल टेलिभिजन लगायत अन्य टेलिभिजनका साथी रेडियो एफएम मार्फत आज लाखौँ व्यक्तिहरूलाई एउटा पोजिटिभ थट्स, सकारात्मक जीवन जिउने प्रेरणा पनि दिनुभएको छ. उहाँको प्रेरणाले आज कयौँ व्यक्तिहरूले आफ्नो जीवनमा साँच्चै एकदम आमूल परिवर्तन ल्याएको छ. आज उहाँलाई एउटा रोल मोडलको रूपमा पनि धेरैले लिनुभएको छ. साथै 3 दशकभन्दा लामो समयदेखि स्पिरिचुअल सेक्टरमा हुनुहुन्छ. अल्सो हि हेज बिन रिकग्नाइज इन नेसनल एन्ड इन्टरनेसनल कन्भोकेसन एज एन स्पेसियल स्पिकर्स एन्ड एज वेल एज क्राउन एम्बेसेडर. सो ब्रह्मकुमार राजुजी, अहिले विशेष गरी यो लकडाउनको समयमा घरेलु हिंसा पनि बढिरहेको छ, वर्तमान समयमा भएको यो समस्याहरूलाई कसरी गाइड गर्न सकिएला, अर्थात् यो ब्रेकडाउनबाट ब्रेक थ्रुमा यो समस्यालाई कसरी निवारण गर्न सकिएला, के भन्नुहुन्छ? सर्वप्रथम सम्पूर्ण अहिले यो जुमको माध्यमबाट जो हेरिरहने दर्शक वृन्दलाई ओम शान्तिको न्यानो अभिवादन टक्राउन चाहन्छु. र खास गरी हाम्रो विजय भाइजीलाई पनि साथै श्रृङ्खलाजीलाई पनि न्यानो ओम शान्तिको अभिवादन टक्राउन चाहन्छु. न्युब्रन भाइ तपाईँलाई पनि. र खास गरी वास्तवमा एउटा कोरोना एउटा बहाना हो. अघि हाम्रो विजय भाइजीले पनि भन्नुभयो, हाम्रो
श्रृङ्खलाजीले पनि भनिसक्नु भएको छ, खास गरी श्रृङ्खलाको के अरे सरी यो कोरोनाको डरभन्दा पनि बढी अहिले मानिसलाई चाहिँ समस्या के आइरहेको छ भन्दाखेरि त बसियो, सबैजना परिवार साथमा भइदियो हुन्थ्यो, साथमा बस्नु पाए हुन्थ्यो भन्ने जो लामो समयदेखिको जो चाहना थियो हर कोहीको, आज त्यो मौका मिल्यो। तर मौका मिलिसकेपछि एउटा भाँडासँगै बच्यो भने भाँडा बच्छ भने जस्तै आज के भइरहेको छ त भन्दाखेरि हिजो टाढा टाढा हुँदाखेरि थाहा हुँदैन थियो, तर आज नजिक भइसकेपछि के भने एकले अर्को दोष देख्न सुरु गर्यो, हामी एकले अर्को कमी कमजोरीलाई हेर्न थाल्यौँ। हामी जीवनमा चाहन्थ्यौँ खुसी चाहन्थ्यौँ शान्ति चाहन्थ्यौँ रमाइलो पीडा आपसमा मनमुटाव टकराव यो चिज कहाँबाट आयो भन्दा जब हामी ब्रह्म कुमारीमा के भनिन्छ भने परचिन्तन र स्वचिन्तन भन्छ, जब स्वचिन्तन नगरेर आफ्नो चिन्तन नगरेर जब अरूको चिन्तन गर्न थाल्छ देख्यो होला, अब यस हस्बेन्ड वाइफमा पनि हुनसक्छ, कसैले फेसबुकमा ए तैँले त्यसलाई त्यत्रो लाइक गर्ने, तैँले त्यसलाई यसो गर्ने, त त्योसँग च्याट गर्ने या त यसो गर्ने, जब हामी परचिन्तन गर्छौँ अरूकोलाई हेर्न सुरु गर्छौँ तब पीडा आउन सुरु हुन्छ। पीडा कसैले दिँदैन, हाम्रै मनमा उत्पन्न नकारात्मक विचार हो। जब कुनै पनि व्यक्तिप्रति हाम्रो भित्रबाट नराम्रो विचारहरू सुरु हुन्छ, जो अघि श्रृङ्खलाजीले पनि भन्नुभयो आफ्नो ब्रह्माण्ड है, र रियलमा भन्यो भने हाम्रो मनमा चल्ने विचार नै हाम्रो संसार हो। हामीले कसरी सोचिरहेका छौँ, खुसी मनभित्रै छ, यदि मैले राम्रो सोच्न सक्यो भने खुसी कहीँ जानै पर्दैन, त्यही मनमै छ। म दुखी छु किन, किनकि म नराम्रो सोच्न सुरु गरेँ, मैले मेरै लागि या मेरो परिवारको लागि कहिले केही खुसी हुने भन्दा भन्दै पनि हामी दुखी भइदिइरहेका हुन्छौँ, खुसी हुने भन्दा भन्दै पनि के कारणले हो, कारण के हो त, हामी के हो त भन्दा कुनै पनि चिजको प्राप्तिको पछाडि हामी तत्काल चाहन्छौँ, तुरन्तै अहिले भर्खर चाहन्छौँ। एउटा भनाइ छ, समयभन्दा पहिला र भाग्यभन्दा धेरै कसैलाई पनि केही मिल्दैन। तर हामी के खोज्छौँ भने जस्तो श्रृङ्खलाजीले एउटा एक्जाम्पल दिउँ न, अब उहाँ मिस नेपाल मात्रै नभएर एउटा विश्वमै तहल्कामा चाउनुभयो, हरेकको त्यस्तो सपना हुन्छ, तर के भने उहाँले त्यो बिचमा कति स्ट्रगल गर्यो भन्ने कुरा चाहिँ कसैले पनि देखिरहेको हुँदैन, अनि त्यो सपना देखेर म पनि त्यस्तै हुन्छु भनेर दौडिरहेको हुन्छ, त्यसको कारणले पनि हामी दुखी भइरहेको हुन्छ। लुकेको पाटो चाहिँ याद भएन, दुःखको मूल कारण भनेको हाम्रो मनमा उत्पन्न नकारात्मक विचार हो, जसको कारणले गर्दा हामी दुखी छौँ। र आज घर घरमा बस्दा पनि एउटा समस्या के छ भने घरमा एकले अर्कोलाई दोष दिने, दोषारोपण गर्ने, एकले अर्को कमी कमजोरी हेर्ने, आफ्नै जीवनलाई फर्केर हेरौँ। यदि आफ्नै जीवनलाई फर्केर हेऱ्यो भने हर कोहीले हजारभन्दा बढी गल्ती गर्यो है, हरेकले केही न केही जीवनमा मिस्टेकहरू गरेका छन्। आफूले गरेको गल्तीलाई लुकाउन चाहन्छ, आफूले गल्ती गरेलाई हजारौँ गल्तीलाई क्षमा दिन चाहन्छ, तर घर परिवारमा दुईटा चारवटा गल्तीलाई सधैँ टोकेर बसिरहेको हुन्छ। एउटा कुरो चित्त बुझेन भने त्यो चिजलाई पक्रेर बसिदिन्छ, कुनै चिज मन परेन वर्षौँ वर्षसम्म फलानाले मलाई यस्तो भनेको छ मैले बिर्सिया छु र भन्छ, मेरो कम चित्त दुख्या छ, त्यो चित्त कहाँ थियो त भन्दा भित्र, भित्रको संसार। कसैले दुःख दिएको होइन लिएको, हामीले नराम्रो चिजलाई के गर्यो समातेर बस्यो। आज कोरोनाका नाममा कोही विदेशबाट आयो भने ए त्यहाँ नजा, त्यहाँ जानुहुन्न, छुनुहुन्न, त्यसलाई बिचरा नेगेटिभ हुनसक्छ। आज लाखौँ व्यक्तिहरू रिकभर पनि भएको छ, यसको मतलब यो होइन कि कोरोना लाग्दामै मर्ने, जो अघि हाम्रो पूर्ववक्ताहरूले भनि पनि सक्नुभयो एउटा साधारण र अलिक केही समयपछि हुनसक्छ यो साधारण एउटा फ्लू भाइरस जस्तो हुनसक्छ, तर अहिले हामीलाई के भइरहेको छ, कोही विदेशबाट कोही आइहाल्यो भने पनि ए त्यहाँ जानु हुँदैन, त्यहाँ गएर कोरोना सरेर मर्ला फेरि है, यस्ता किसिमका टोन टान्ने, एकले अर्कोलाई आपसमा स्नेह र प्रेमको लेनदेन गर्नुभन्दा त्यहाँ एक आपसमा दोषारोपण गर्ने परम्परा पनि अहिले बढिरहेको छ है। विदेशबाट आउँछन् उनीहरू पनि त, हर कोही व्यक्ति आफ्नो देश आउन चाहन्छ यस्तो बेलामा, ओहो आउन दिनुहुन्न आउन दिनुहुन्न कोरोना लिएर आउँछ, विदेशबाट आउनु भनेको कोरोना लिएर आउनु होइन होइन, त्योसँग हामी लड्न सक्छौँ। तर के भइरहेछ भन्दा यसले आफन्त आफन्तको बिचमा मनमुटाव है, कोही विदेशबाट आएकोलाई भेट्न गएर आयो भने ए मर्लास है फेरि मर्लास, त्यहाँ थाहा पाओलास् नि फेरि है, यसले एउटा विषाणु पैदा गरिदियो त्यसबाट। कोरोनाको डर भन्दा पनि हाम्रो भित्र जुन मनमा चलेको जो विचार हो, यो विचारले आज हामीलाई दुखी बनाइरहेको छ, यसैले हामीलाई बढी मारिरहेको छ, समस्या त्यहाँनिर छ। त्यसैले एउटा मौका हो, एउटा फाइदा हो भन्छु है। मैले चाहिँ, मलाई पनि सुरु सुरुमा लाग्थ्यो कि यो हाम्रो देशमा त खासै कोरोनाको पेसेन्ट छैन, फेरि किन यस्तो लकडाउन राखिरहेको होला, खोलिदिए पनि हुन्थ्यो,
खासै फरक पर्दैन थियो भन्ने कता कता मनमा लाग्थ्यो, तर पछि फेरि महसुस गरेँ मेरो त इम्युनिटी पावर स्ट्रङ होला, तर मसँगै बस्ने मेरो घरमा आमा, मेरो हजुरबा हजुरआमा, उहाँहरूको इम्युनिटी विक हुनसक्छ, म स्ट्रङ छु भनेर मात्रै भएन, त्यसैले आफ्नो परिवारको सुरक्षाको लागि पनि हामीले सोच्नु पर्दो रहेछ। अब बस्नु यसै पनि पर्यो, अब मैले के गर्ने त है, मैले के गरेँ त भन्दा मेरो मनमा धेरै समयदेखिको एउटा थियो कि म एक्सर्साइज गरौँ, मलाई सबै टिप्सहरू थाहा छ, हेल्थको टिप्सहरू। राज सर, इम्युनिटी पावरको कुरा गर्नुभयो यहाँले, घरमै बसेर राज्योगा मेडिटेसनबाट के इम्युन सिस्टम अझ पावरफुल बनाउन सकिन्छ? त्यो त डेफिनेटली सकिन्छ। यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले अघिल्लो एपिसोडमा पनि भनिसकेको छु, खास गरी कोरोनाको लागि भन्नुपर्दा चाहिँ सबभन्दा राम्रो हो सनलाइट। बिहान बेलुका सकिन्छ, बिहान एक घन्टा बेलुका एक घन्टा सनलाइटमा बस्नुहोस्, एसीमा भन्दा सनलाइटमा बस्नुहोस्, र अर्को कुरा फ्रेस हावा, जति सकिन्छ खुल्ला हावामा बस्नुहोस्। खुल्ला हावाले पनि के गर्छ भने हाम्रो इम्युनिटीलाई के गर्छ, स्ट्रङ बनाउँछ। र सकेसम्म भेजिटेरियन डाइटहरू प्रयोग गर्नुहोस्, खास गरी त्यसमा अमिलो चिजहरू फलहरूको मात्र प्रयोग गर्नुहोस्। र अर्को कुरा के हो भने एक्सर्साइज एकदमै जरुरी छ, एक्सर्साइज, किनकि फिजिकल्ली पनि हामी स्ट्रङ हुन त्यति नै आवश्यक छ। र साथसाथै अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको जो मन, जबसम्म हाम्रो मनमा उत्पन्न विचारलाई हामी ठिक गर्दैनौँ तबसम्म कोरोना भन्दा पनि ठुला ठुला रोगहरू हाम्रो मनभित्र छ, ईर्ष्याको रूपमा, अहङ्कारको रूपमा, क्रोधको रूपमा, आज एक आपसमा दोषारोपण गर्ने, एकले अर्कोलाई टोन टान्ने, एकले अर्कोलाई गाली गरिरहने, एउटा सानो गल्तीलाई पासेन त्यसलाई कोट्याको कोट्याई कोट्याको कोट्याई गरिरहने है। त्यसैले यस्तो अवस्थामा सबभन्दा बढी आफ्नो मनको सुन्दरता, किनकि सब चिज कहाँ छ भन्दा खुसी पनि कहाँ छ मनमा छ, शान्ति पनि कहाँ छ मनमा छ, दुःख पीडा डर त्रास कहाँ छ मनमा छ। जबसम्म हामीले हामी भित्रको मनमा भएको विकारलाई जित्दैनौँ, दुनियाँलाई जित्नु भन्दा पनि जरुरी छ आफू भित्रको नराम्रो चिजलाई जित्नु, किनकि नराम्रो चिज हामी अनुहारलाई त धेरै श्रृङ्गार गर्छौँ है, अनुहारको लागि कति क्रिम पाउडर फेसियलदेखि लिएर अनेक कुराहरू गर्छौँ, कपालदेखि लिएर अनेक प्रकारको ड्रेसअप गर्छौँ, तर यो मनको मैले चाहिँ कसरी निकाल्ने त राजेश सर? त्यसको लागि सबभन्दा सहज माध्यम हो मेडिटेसन, जो अघि श्रृङ्खलाजीले पनि भन्नुभयो, मेडिटेसन एउटा यस्तो विधि हो, खास गरी हामी राजयोग मेडिटेसन, राजयोग मेडिटेसन भनेको कुनै धर्म होइन, आध्यात्म होइन, कहीँ युवा पुस्ता युवा भाइहरूलाई लाग्न सक्छ त्यहाँ गइसकेपछि त के अरे ओम शान्तिमै त्यहीँ गएर बन्नुपर्ने पो हो कि, सेतो लुगा लाएर बस्नुपर्ने पो हो कि, धार्मिक हुने भनेको चाहिँ जोगी बन्नु हो कि भन्ने कता कता मनमा हुनसक्छ। आध्यात्मिक बन्नु भनेको जोगी बन्नु होइन, नराम्रो कुरा, नराम्रो विचार, नराम्रो स्वभाव संस्कारबाट जोगिनेलाई नै आध्यात्मिकता भनिन्छ, जोगी बन्नु होइन कि जोगिनु। र यसको लागि के हो त भन्दा मनको सफाई, हामी अरूको गल्तीलाई त धेरै देख्छौँ तर कहिले फर्केर हामीले आफूलाई हेर्दैनौँ। राजयोग मेडिटेसनमा म आफू जब यो आएँ सबभन्दा बढी मैले के सिकेँ त भन्दा मैले आफ्नो खुदको सफाई गर्न सिकेँ। मलाई लाग्थ्यो कि म त पढे लेखेको छु, म राम्रो छु, म ट्यालेन्ट छु, सब चिज छु जस्तो लाग्थ्यो, तर जब मैले यहाँ आएँ मलाई महसुस भयो होइन, ममा त क्रोध रहेछ, ममा लोभ रहेछ, ममा अहङ्कार रहेछ, कैयौँ म भित्र यस्ता नराम्रा चिजहरू छ। तब मैले त्यो जब मैले मेडिटेसन गर्न थालेँ, मैले जब स्वयंको दर्शन गर्न थालेँ, स्वयंलाई हेर्न थालेँ, तब मैले यस्ता कैयौँ नकारात्मक चिजहरू मैले म आफूभित्र पाएँ। त्यसैले राजयोग मेडिटेसन भनेको अरू कुनै के ध्यान लगाएर बस्नु या ओमको उच्चारण गर्नु या मुद्रामा बस्नु होइन, यसले केवल मनको शुद्धिकरणलाई ध्यान दिन्छ। जसरी ऐनामा हेर्दा हामी अनुहारको श्रृङ्गार गर्छौँ, त्यस्तै गरी एउटा मनको श्रृङ्गार हो यो मेडिटेसन, मनको शुद्धिकरण हो। जबसम्म हामीले हाम्रो मनलाई स्वच्छ राख्दैनौँ, हाम्रो विचार र भावनाहरूलाई स्वच्छ राख्दैनौँ, हेर्नुहोस् आज हामी शास्त्र पढ्छौँ, वेद पढ्छौँ, पुराण बाइबल सबै चिजहरू पढिरहेछौँ, तर मनलाई सफा गर्न सकिएन भने हामी जहिले पनि दुखी हुन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा अरूको भावनालाई बुझ्नु, अरूको भावनालाई बुझ्नु, अरूको वेदनालाई बुझ्नु नि वास्तवमा वेद। हामीले शास्त्र त कण्ठ गऱ्यौँ तर त्यो भावनालाई बुझ्न सकेन भने त्यसको अर्थ हुँदैन जीवनमा। त्यसैले राजयोग मेडिटेसन भनेको मनमा उत्पन्न जति पनि विचार र भावनाहरू छ त्यो भावनाको शुद्धिकरण, जो हाम्रो आदरणीय पहिलाको दादी जानकीजी हुनुहुन्थ्यो चिफ अफ ब्रह्मकुमारी पास्टको, उहाँले एउटा कुरा मलाई भनेको साह्रै मनपर्छ, फिलिङ ग्रेट्स, हमेसा आफ्नो फिलिङ्सलाई ग्रेट बनाउ। कस कसले मेरो बारेमा के सोचिराखेको छ भन्न थाल्यो भने अघि श्रीकलाजीले भन्नुभयो कि दुनियाँमा सबभन्दा दुःख त्यहीँबाट आउँछ, सबभन्दा ठुलो रोग क्या कहेँगे लोग भन्छ कि,
त्यसैले अरूले के भन्ला भन्ने विचारले पनि हामी दुखी भइरहेको हुन्छ. त्यसैले अरूले के गरिराखेको छ भन्नुभन्दा पनि जरुरी छ मैले के गरिराखेको छु. र सकिन्छ सबभन्दा राम्रो आफ्नो मनलाई आफ्नो भावनाको शुद्धिकरण गर्नु, किनकि जबसम्म हामी हाम्रो भावनाको शुद्धिकरण गर्दैनौँ तबसम्म हामीले खुसी हुन चाहेर पनि हामी खुसी हुन सकिरहेको हुँदैन. भौतिक सुख सुविधाको साधनहरू सबै कुरा भएर पनि हामी दुखी हुन्छौँ. कारण के त भन्दा हामीले हाम्रो मनलाई, हाम्रो मनमा उत्पन्न विचार र भावनालाई शुद्ध गर्न सकिरहेको हुँदैन. त्यसैले एउटा अहिले मौका मिलेको छ, म हरेक हरेकलाई यही एउटा अनुरोध गर्न चाहन्छु. एउटा अहिले परिवार एकै ठाउँमा बसेको छ, यस बेलामा एकले अर्कोलाई दोषारोपण गर्नुभन्दा एकले अर्कोलाई स्नेह गर्नुहोस्, प्रेम गर्नुहोस्, आफ्नो बच्चाहरूलाई स्वभाव र संस्कारको राम्रो बनाउनुहोस्. आज समाज बिग्रियो, देश बिग्रियो भन्छ, न आज देश बिग्रेको छ, न समाज बिग्रिएको छ, न संसार बिग्रिएको छ, आज स्वभाव र संस्कार बिग्रिएको छ. सानो सानो कुरामा हामी दुखी हुन्छौँ, सानो सानो कुरामा हामी रिसाउँछौँ, सानो सानो कुरामा झगडा गर्छौँ, सानो सानो कुरामा फायर भइरहेको छ. त्यसो हुनाले जबसम्म हामीले आफ्नो स्वभाव र संस्कारलाई राम्रो बनाउँदैनौँ, अनुहारको सुन्दरता भन्दा पनि जरुरी छ स्वभाव र संस्कारको सुन्दरता. त्यसैले म हरेक अभिभावकलाई पनि यही अनुरोध गर्न चाहन्छु कि आफ्नो बच्चालाई स्वभाव र संस्कार दिनुहोस्, किनकि तपाईँले को रियल प्रोपर्टी, रियल सम्पत्ति भनेको कति लाख कति करोडको आमदानी होइन. तपाईँको छोराछोरी डक्टर, इन्जिनियर, पाइलट के बन्यो यो आफ्नो ठाउँमा छ, तर यो रियल प्रोपर्टी भनेको संस्कार हो. भोलि दुःख पर्ने बेलामा बाबा आमालाई हस्पिटल भेट्न आउने फुर्सद छ कि छैन छोराछोरी? आपद विपदको बेलामा बाबा आमालाई साथ दिने, बाबा आमाको दिसा पिसाब सोर्ने छोराछोरी छ कि छैन? हिजो मेरो दिसा पिसाब सोरेर हुर्काएको मेरो आमा बुवाको लागि आज मैले दिसा पिसाब छुँदा मलाई घिम्पो लाग्छ कि? त्यतिखेर मैले उहाँको त्यो स्वर्न सक्ने त्यो मेरो भावना छ कि छैन? त्यसैले सबभन्दा जरुरी छ रियल सम्पत्ति भनेको, रियल प्रोपर्टी भनेको संस्कार हो. आफ्नो सन्तानलाई संस्कार सिकाउनुहोस्. सम्पूर्ण युवा भाइ बहिनीहरूलाई पनि म यही भन्न चाहन्छु कि आफ्नो बुवा आमाको कर्तव्यलाई बुझ्नुहोस्। हिजो हामीलाई हिँड्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो, खान सिकाउनु भयो, कुनै दिन हामी बिमार हुँदा दिनभरि त उहाँहरू जाग्नुभयो, रातभरि पनि हाम्रो लागि नसुती नसुती गर्नुभयो, हाम्रो लागि कैयौँ खुसी उहाँहरूले त्याग गर्नुभएको छ, कैयौँ सपना त्याग गर्नुभएको छ हामीलाई बनाउनको लागि. तर आज उहाँहरूसँग बसेर 15 मिनट बस्ने बोल्ने हामीसँग फुर्सद हुँदैन. सानो सानो कुरामा रिसाउने, सानो सानो कुरामा झर्किने, खालि बिजी बिजी बिजी, कहिले युट्युबमा त कहिले पब्जीमा, कोही फेसबुकमा, कोही कहाँ बिजी. मलाई मेरो परिवारसँग, मेरो ग्रान्ड फादर, ग्रान्ड मदरसँग, मेरो मम ड्याडसँग बसेर मैले कुरा गर्ने मसित फुर्सद छ कि छैन? गर्नु सबै चिज गर्नुपर्छ लाइफमा, साथसाथमा आफ्नो परिवारलाई पनि केयर गर्नुहोस्। यो बहुत बहुत जरुरी कुरा हो. जसले मलाई यो अवस्था, यदि उहाँहरू नभएको भए मेरो जीवन नै हुन्थेन, मेरो बुवामा नै, बुवामाको म उपहार हो, म गिफ्ट हो भने उहाँहरूलाई पनि रेस्पेक्ट गरिदिनुहोस्, उहाँहरूलाई पनि एउटा हमेसा उहाँहरूको आँखामा कहिले पनि आँसु आउन नदिनुहोस्, सकिन्छ सधैँ उहाँहरूको जीवनमा खुसी दिनुहोस्। यो बहुत बहुत जरुरी छ. र यो लकडाउनको बेलामा अर्को पनि कुरा भन्न चाहन्छु, समस्या छ भन्नु भनेको समस्यालाई निम्त दिनु. युनिभर्सल ल पनि के छ भनेदेखि, हामीले जे रोप्छौँ त्यही उम्रिन्छ, चाहे त्यो जमिनमा होस् है, जे रोप्छौँ त्यही उम्रिने हो. त्यसैले गीतामा भन्छ कि कर्म गर फलको आशा नगर, बाइबलले पनि भन्छ जस्तो कर्म गर्नेछौ त्यस्तै फल प्राप्त हुनेछ. हामी अहिले यहाँ जे बोलिरहेछौँ घर हरेकको मोबाइलमा त्यही कुरा गइरहेको छ, रेडियो स्टेसनबाट जे बोलिन्छ घर घरको रेडियोमा त्यही आवाज गुन्जिन्छ, चाहे त्यो माथि होस् तल होस्. राजुजी, वर्तमान समयमा जुन युवा अर्थात् युवालाई उल्टो बनायो भने वायु भनेर पनि भनिन्छ हो, त्यो वायु विभिन्न समस्याबाट ग्रस्त छ, जस्तै टेन्सन भइरहेको हुन्छ, डिप्रेसनमा गइरहेको हुन्छ, त्यस्तोबाट गुज्रिरहेको छ, किनभने आज हामीसँग धेरै युथहरू हुनुहुन्छ, त्यस्तो अवस्थामा गुज्रिरहेको युथहरूलाई तपाईँ के टिप्स दिन चाहनुहुन्छ? स्ट्रेस फ्री लाइफ कसरी जिउने भन्दाखेरि के टिप्स दिनुहुन्छ यहाँ? बस मेडिटेसन गर्नुहोस्, मनको शुद्धिकरण गर्नुहोस्. अहिले एउटा मौका मिलेको छ, फुर्सद मिलेको छ, मलाई पनि मेरो ढाड दुख्थ्यो, मलाई समस्या थियो, मलाई थाहा थियो एक्सर्साइज गर्यो भने ठिक हुन्छ भनेर, तर मैले यसपालिको लकडाउनको भरपूर फाइदा उठाएँ, एक्सर्साइज गरेँ. एक्सर्साइज गर्नुहोस्, अघि श्रृङ्खलाजीले भन्नुभयो म किताबहरू लेख्छु या केही न केही गर्छु, केही न केही गर्नुहोस् है. किनकि लकडाउन खुलेपछि यस्तो होस् कि तपाईँ धेरै अगाडि बढ्न सकोस् है. जस्तो केही कुरा खानु छ भने लगाउनु त बिउ त आज लगाउनु पर्यो नि,
होइन बिउ चाहिँ नलगाउने खाना मात्रै इच्छा राखेर त भएन त्यस्तै अहिले हामीलाई यो मौका छ जिन्दगीमा अगाडि बढ्नको लागि जस्तो कुनै पनि बेला मलाई पनि त्यो एउटा त्यस्तै मौका मिलेको थियो त्यतिखेर राज्य सरकारले टेलिफोन चारैतिरबाट बन्द गरिदिएको थियो सबैजना त कसरी हुन्छ फोन बन्द भएपछि कसरी चल्छ के गरेर चल्ने हाई हाईमा थियो मैले भने मनमने आफूले आफूलाई भने राजु मौका यही हो हाइवे खुल्ला छ कोही पनि छैन दौडी दौडी तँलाई चान्स छ सबैजना सुतेर बसेको छ लकडाउनको बहानामा केही नगरिकन बस्छौ मौका यही हो यही बेलामा उठ्नुहोस् जाग्नुहोस् अगाडि बढ्नुहोस् यति अगाडि बढ्नुहोस् कि दुनियाँले तपाईँलाई रोक्न चाहेर पनि रोक्न नसक्नुहोस् बस हमेसा आफूलाई तयारी अवस्थामा राख्नुहोस् जब खुद बन्नुहुन्छ नि तब अवसर पाउँछ नत्र हजारौँ अवसर गुमाउनु पर्छ यदि स्वयंमा त्यो क्षमता त्यो दक्षता छैन त्यसैले आफूलाई यति क्वालिफाइड बनाउनुहोस् र आफूभन्दा ठुलोको हमेसा दुवा आशीर्वाद लिनुहोस् बहुत जरुरी छ मनलाई सधैँ शुद्ध संकल्प शुद्ध भाइब्रेसनमा राख्नुहोस् मनमा उत्पन्न जो विचार हुन्छ त्यो विचारको जो प्रकम्पन हो त्यसलाई हमेसा शुद्ध भाइब्रेसनमा राख्नुहोस् एउटा सानो एक्जाम्पल दिन चाहन्छु यो मनको भाइब्रेसनले कसरी काम गर्छ भन्ने विषयमा फर इक्जाम्पल एउटा बुवाले छोराछोरीको एक्जाम छ छोराछोरीलाई भने ए तिमीहरू चिया खान्छौ उनीहरूले भने खान्छु चिया खानेको टाइम थियो किचनमा जानुभयो पानी नहालिकन दुध मात्रै हालेर बसाल्नु भयो अब दुध ग्यास अन गर्नुभयो दुध उम्लिनु सुरु गर्यो बिस्तारै चियापत्ती हाल्नुभयो चिया बनाउँदै हुनुहुन्छ अनि चिनी हाल्दै हुनुहुन्छ के को लागि मिठासको लागि तर मनमा यस्तो विचार आयो यसको बाउ पनि कतिखेर आउने कुन बाउ गतिलो भयो छोरछोरी पनि गतिलो हुन्छ मनमा नराम्रो विचार आयो या बुवाले पकाएर आएछ भने आमालाई दोष दियो यसको आमा पनि कहाँ गएछ कुन्नी है यस्ता किसिमका विचारले बनायो हाल्न त त्यही चिनी हालेको थियो तर विचारले कुन भावना हाल्यो नकारात्मक भावना हालिरहेको छ त्यसपछि के गर्यो कि अझ मिठो बनाउँछु भनेर ल्वाङ सुकमेल खोज्दैछु है ल्वाङ सुकमेल इलाइचीहरू हाल्दैछौँ तर मनमा यस्तो विचार आयो कहिले पढ्ने जाँचको बेला मात्र पढ्छ पास पनि हुन्छ कि हुन्न कुन्नी भन्न थाल्यो यत्रो ऋण छ कहिले चुक्ता गर्ने होला घर त बनायो खै ऋणबाट कहिले मुक्ति हुने होला यस्ता विभिन्न नकारात्मक विचार र भाइब्रेसन पनि हामी हाल्दैछौँ त्यहाँनिर अब त्यो चिया सबैलाई लगेर बाँड्यो अब जब खाने बेलामा के हुनसक्छ त्यो विद्यार्थीको मनमा त्यो बच्चाको मनमा के हुनसक्छ चिया पियो मम्मी एकदम या ड्याडी एकदम राम्रो मिठो तर खाँदा खाँदै उसको एकछिनपछि खाइसी दिन बित्तिकै मनमा यस्तो आउँछ यत्रो पढ्नु पनि छ पास पनि हुन्छ कि हुन्ने कुन्नी भन्ने मनमा आयो त्यो पास पनि हुन्छ कि हुन्न होला कुन्नी भन्ने विचार किन आयो कहाँबाट आयो किनकि अघि जो भाइब्रेसन थियो है त्यसैले मनमा उत्पन्न विचारको भाइब्रेसन चारैतिर छ जस्तो अहिले हामीले यहाँ बोलेको भाइब्रेसन हेर्नुहोस् यो एक एक चिज आज इन्टरनेटको माध्यमबाट फेसबुकको माध्यमबाट जुमको माध्यमबाट संसारभरि फैलिरहेको छ हर चिजको भाइब्रेसन हुन्छ त्यसैले मनमा उत्पन्न विचार नै सब चिज हो आज मेरो काम बनेन म बर्बाद भएँ मैले मेरो लागि राम्रो सोचेँ त म खुद मेरो लागि राम्रो सोच्दिनँ भने फेरि कसले मेरो लागि राम्रो सोचेर बस्छ त्यसैले बहुत जरुरी छ हमेसा आफूलाई फुल अफ इनर्जीमा रहनुहोस् पोजिटिभ रहनुहोस् सकारात्मक रहनुहोस् र यसको लागि म एउटा रिक्वेस्ट गर्न चाहन्छु हरेक युवाहरूलाई आध्यात्मिकतासँग जोड्नुहोस् ब्रह्मा कुमारीजमा हरेक स्थानमा खाली छ म पनि जब सुरु सुरुमा म यसमा आएको थियो म अलिकति मैले जोड्न चाहेँ नि पनि जब सुरुमा आएको थियो मलाई पनि कहाँ होला सर एकैछिनमा यहाँलाई रोक्छु भर्खरै हामीले एउटा पोल क्वेसन गरेका थियौँ कुन उमेरको पार्टिसिपेन्टहरू यहाँ पार्टिसिपेट हुनुहुन्छ भनेर हामीले सोधेका थियौँ यसमा 18-40 चाहिँ 53% पार्टिसिपेट हुनुहुन्छ ताकि तपाईँहरूलाई पनि आन्सर्स दिन पनि सहज होस् कुन उमेरकोलाई कुन टाइपको यहाँहरूले कसरी मोटिभ गर्ने भन्ने कुरा त्यसै गरी 40-60 एजको चाहिँ 35% र अरू चाहिँ बाँकी हुनुहुन्छ त्यसै गरी भर्खरै एउटा क्वेसन पनि आएको छ मलाई पठाउनु भएको छ सञ्जीवजीले केही इम्पोर्टेन्स मेडिटेसनको टिप्स पनि दिनुहुन्थ्यो कि भनेर भन्नुभएको छ राजु यसैमा पनि जोड्नु पनि हुनेछ भन्ने मैले आशा राखेको छु वास्तवमा मैले आध्यात्मिकतासँग टाढा नभइदिनुको लागि म अनुरोध गर्न चाहन्छु किनकि आध्यात्मिक जीवन भनेको अलग जीवन होइन यसले जोगी हुनु होइन मैले अघि नै पनि भने नराम्रो चिज नराम्रो स्वभाव संस्कार नराम्रो बानीबाट जोगिनु हो मलाई मेरो पनि जीवनमा ब्रेकडाउनको कुरा आएको छ मलाई पनि धेरै समस्याहरू आएको थियो त्यतिखेरको अवस्थालाई यदि मलाई हेर्ने हो भने म जब यदि ब्रह्मा कुमारीसँग नजोडिएको थियो भने मेरो जीवनमा पनि धेरै समस्याहरू सायद म डिप्रेसनमा जान्थेँ होला या कुनै कुनै हालतमा हुन्थ्यो होला र मलाई आध्यात्मिकतामा
ल्याउनको लागि मेरो जति पनि व्यक्तिहरूले मलाई सहयोग गर्नुभयो, हाम्रो विजय भाइजी पनि हुनुहुन्छ यहाँ, उहाँले पनि धेरै सहयोग गर्नुभयो, खास गरी अर्जुन दाजु म उहाँलाई स्मरण गर्न चाहन्छु, उहाँले ज्ञानको गहिराईमा जानुको लागि बहुत ठुलो उहाँले योगदान दिनुभएको छ मेरो लागि, मेरो जीवनमा। र यस्तै गरी मलाई बार बार हमेसा एउटा दाई हुनुहुन्छ, बाबुराम दाई भन्छु, त्यस्तै गरी पदम भाइजी भन्छौँ हामी, पदम मैले उहाँलाई बुवाको उमेरको भएर बुवाको संज्ञा पनि दिन्छु, उहाँले मलाई धेरै मलाई एउटा मोरल सपोर्ट, हमेसा मलाई आध्यात्मिक जीवनमा एउटा प्रेरणा दिने र बार बार उहाँले मलाई एउटा उ गर्ने एउटा मौका दिनुभएको छ। र त्यस्तै गरी यो जीवनमा आउँदा फेरि मलाई धेरै प्रकारको समस्याहरू आयो, म त्यो सबै समस्याहरू म व्याख्या गर्दिनँ। र त्यस्तो अवस्थामा मलाई एउटा दिन याद छ कि आदरणीय राजदिदी, मेरो आमा किडनी फेल भएको थियो, त्यतिखेर आमाको किडनी फेल हुँदा आमाको अपरेसन थियो, हाम्रो घरमा संसार भनेको आमा थियो, त्यतिखेर एकदम आमा पीडामा हुनुहुन्थ्यो, त्यतिखेर म आफै पनि हाम्रो पुरै परिवार पीडामा थियो। जब म काठमाडौँ ठमेलमा आएको थिएँ आदरणीय हाम्रो राजदिदी, हामी दादीमा भन्छौँ उहाँलाई, त दिदीजीलेलाई मैले भेटेँ, दिदीजी यस्तो यस्तो छ, त त्यतिखेर दिदीजीले मलाई भन्नुभयो ठिक हो जाएगा, बस यति शब्द बोल्नुभयो, त्यो शब्द मेरो लागि वरदानको काम गर्यो। त्यतिखेर यस्तो लाग्थ्यो मेरो खुट्टामा काँडा गडेको छ र कसैले त्यो काँडा झिकिदिएको मलाई महसुस भयो है। त्यसैले गर्दा म एउटा यो यही मार्फत एउटा यो रिक्वेस्ट पनि गर्न चाहन्छु कि हाम्रो धेरै दादीहरू हुनुहुन्थ्यो, सबैको व्याख्या नगरौँ, फेरि पनि नेपालमा हाम्रो लागि राजदिदीजी हुनुहुन्छ, यदि कसैले यो जुम मार्फत जो सुनिरहनु भएको छ र जसले आजसम्म राजदिदीलाई भेट्नु भएको छैन भने, एउटा दर्शनीय मुहुर्त नेपालको धरनीमा रहेर तपस्या गरिरहनु भएको छ, तपस्वी मुहुर्त आत्मा, र उहाँको दर्शनको लागि एकचोटि वास्तवमा समय निकालिदिनु होला, उहाँको एउटा दिव्य दर्शन गरिदिनुहोस्, एउटा बहुत एउटा नेपालकै उहाँ जतिको एउटा पावरफुल भनौँ, उहाँ जतिको एउटा वरदानी मुहुर्त एउटा सोल हुनुहुन्छ, उहाँसँग वरदानको लागि पनि हजुरहरू आइदिनु होला र आध्यात्मिकसँग जोडिदिनुहोस्। किन मैले यो बार बार भनिरहेको छु भन्दा, यसरी जोड्दा मलाई पनि के फाइदा भयो भन्दा, मलाई एकदम कम टाइम छ अब, ठिक छ म उ गर्छु, मलाई किन मैले यो भनिरहेको छु भन्दा, आध्यात्मिक जीवनको लिए हामीलाई के एउटा मद्दत गर्दो रहेछ भन्दा, यस्ता वरिष्ठ दिदीहरू जो नेपाल अधिराज्यभरि जहाँ पनि हुनुहुन्छ, उहाँहरूले हाम्रो वरिष्ठ दाजुभाइहरूले धेरै हेल्प गर्नुहुन्छ, र खास गरी मैले अहिले यतिखेर मेरो आदरणीय लक्ष्मी दिदीलाई पनि सम्झिन चाहन्छु, मलाई अनेक परिस्थितिमा गाह्रो हुँदा फेरि आदरणीय लक्ष्मी दिदीसँग जब मैले कुरा गर्थेँ, मेरो मनमा असाध्यै हल्कापनको महसुस हुन्थ्यो, मनका कैयौँ दुविधाहरू कैयौँ अशान्तिहरू अटोमेटिकली हटेर जान्थ्यो। त्यसो हुनाले मेरो एउटा रिक्वेस्ट मात्रै हो, आध्यात्मिकसँग जोडिदिनुहोस्। र मेडिटेसन भनेको कुनै छुट्टै गरेर बस्ने होइन, मनमा उत्पन्न विचार र भावनालाई ध्यान दिनुहोस्, हमेसा बिहान उठ्नुहुन्छ मनलाई शान्त राख्नुहोस्, बहुत जरुरी छ, बाहिर के भइरहेछ भन्दा पनि मेरो मनमा भित्र के चलिराखेको छ ध्यान दिनुहोस्, हमेसा आफ्नो मनमा उत्पन्न विचारलाई ध्यान दिनुहोस्, म कसैको लागि नराम्रो त सोचेको छैन, मैले जीवनमा आजसम्म मैले पुण्य कति गरे पाप कति गरे, मैले जति काम गर्दा पनि मेरो काम सफल भइरहेको छैन, मैले चाहन्छु कि सफल होस् तर सफलता पाइरहेको छैन, म हमेसा दुःख पाइरहेको छु, केही न केही उल्झनमा छु, मान ममा पुण्यको पुँजीको कमी छ। ओके राजजी, पुण्यको पुँजीलाई बढाइदिनु, फेरि यहाँसँग फेरि जोडिनेछौँ, यतिखेर भने हामी फेरि अर्को सेसन तर्फ लाग्न चाहन्छौँ, मेडिटेसन सेसन छ, त्योभन्दा अगाडि म सम्पूर्ण दर्शकहरूलाई यो आग्रह गर्न चाहन्छु कि यदि तपाईँहरूको मनमा कुनै जिज्ञासा त्यस्तो क्वेसन्सहरू छ, किनभने यो मौका फेरि आउँछ आउँदैन हामीलाई थाहा छैन, यो मौकाको चौका हान्नुहोला अर्थात् फाइदा उठाउनु होला भन्न चाहन्छु, र आफ्नो मनमा भएको जिज्ञासा यदि फेसबुक मार्फत हेरिरहनु भएको छ भने कमेन्ट बक्समा गएर हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, यदि जुममा हुनुहुन्छ भने आफै जुममा नै म्यासेज बक्समा गएर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। यतिखेर जुमबाट हामीलाई 70+ बढी फ्रेन्ड्सहरूले हेरिरहनु भएको छ भने फेसबुकमा हामीलाई 380 फ्रेन्ड्सले हेरिरहनु भएको छ, र यसलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु न म विशेष अनुरोध गर्दछु। यतिखेर हामीसँग हामी यतिखेर मेडिटेसन सेसनमा छौँ, ब्रह्मा कुमारी सिस्टर दियाजी हुनुहुन्छ हामीसँग, हामीलाई धेरै बेरदेखि सुनिरहनु भएको छ, हाम्रा प्रत्येक एक्टिभिटिजलाई नियालिरहनु भएको छ, हाम्रा शब्दहरूलाई उहाँले एकदम गुड भाइब्स पनि दिइरहनु भएको छ। विशेष दिया सिस्टर ब्रह्म कुमारी अर्गनाइजेसनसँग विगत एक दशकभन्दा लामो समयदेखि हुनुहुन्छ, त्यसै गरी राजयोग मेडिटेसन आफूले पनि प्र्याक्टिस गरिरहनु भएको छ, र विशेष अरूलाई पनि उहाँले एकदम इफेक्टिभ राजयोग मेडिटेसन गराउनुहुन्छ, भर्खरै उहाँले अनलाइन मार्फत राजयोग मेडिटेसन कोर्स पनि गराउनु भएको छ, जुन यहाँले ब्रह्म कुमारीको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, र 7 days कोर्स यहाँले लकडाउनमा पुरा एकदम फाइदा लिन सक्नुहुन्छ, फाइदा उठाउन सक्नुहुन्छ। र यतिखेर भने म फर्स्टमा सिस्टर दियालाई
राजयोग मेडिटेशन को बारे में थोड़े बताइदिनुको लागि विशेष अनुरोध गर्दछु र साथै मेडिटेशन बाट सबैलाई एकदम पावरफुल एनर्जी एनर्जी भर्नको लागि पनि अनुरोध गर्दछु सिस्टर दिया। कई समय देखि हाम्रा अग्रज वरिष्ठ भाइजीहरुले लगायत हाम्रो गेस्ट श्रृंखला खतिवडा वहाँले अत्यन्तै आफ्ना सान्दर्भिक विचारहरु हामीलाई राखिराख्नु भएको छ। हामीले यहाँबाट सुनिरहेका छौँ। हुन त यति ब्रड माइन्ड मेरो यति बेला छैन, तर पनि राजयोग मेडिटेसनबाट जुन चिजलाई मैले प्राप्त गरेको छु अलिकति योगा भन्दा थोरै सन्दर्भले केही सन्दर्भलाई म यहाँ राख्न चाहन्छु। के भनिन्छ भने प्रत्येक कालीमाको रातले अन्धकार घनघोर रातले पनि आफ्नो गर्भमा एक सुनौलो उज्यालो बिहानी बोकेर ल्याएको हुन्छ रे। त्यस्तै प्रकारले प्रत्येक परिस्थितिले प्रत्येक घटनाले पनि आफ्नो गर्भमा एक सुन्दर सुन्दर स्थितिलाई सुन्दर सृजनालाई लिएर आएको हुन्छ। फरक यति हो कि हामीले त्यसलाई धैर्यतापूर्वक थोरै नियाल्न सक्नुपर्ने हुन्छ, पर्खिन सक्नुपर्ने हुन्छ। वर्तमान परिप्रेक्ष्य पनि हामीले त्यस्तै नै भएर आएको छ। अर्को महत्त्वपूर्ण कुरा के भइदिन्छ भने कहिलेकाहीँ धेरै पाउने आशामा ठुलो चिज पाउने आशामा हामीले हामीबाट भएका हामी समक्ष भएका सानातिना कैयौँ चिज हामीबाट गुज्रिरहेका हुन्छन्। धेरै चिज पाउने आशामा अति नै महत्त्वपूर्ण सूक्ष्म तर अति नै स्पेसल महत्त्वपूर्ण कुरा हामीबाट खेर गइरहेका हुन्छन् जसलाई हामीले देख्न सकेका हुँदैनौँ, जो हामीबाट त्यत्तिकै बाहिर बाहेक भएर गएका हुन्छन् र जीवनमा हामीले कहीँ कतै खालीपनाको महसुस गरिराख्नु पर्ने भएको हुन्छ। वर्तमान समय आज त्यस्तै छ। व्यक्ति जीवनमा केही चिज पाउनको लागि यति दौडिएको छ, यति भागेको छ, यति प्रतिस्पर्धाको जीवनमा आज लागेको छ प्राप्तिको लागि। थोरै केही ब्रेक लागिदियो भने थाहा छैन भोलिको स्थिति भोलिको परिस्थिति उसको लागि कस्तो भएर आउनेछ। मलाई लाग्छ वर्तमान परिप्रेक्ष्यले वर्तमान समयले आज व्यक्तिलाई एउटा अत्यन्तै महत्त्वपूर्ण अवसर दिएको छ, ठुलो मौका दिएको छ केही समय पौज भएर स्वयंलाई हेर्ने, स्वयंका कारोबारलाई हेर्ने, स्वयंको परिस्थितिलाई हेर्ने र हामीले गर्न बाँकी कैयौँ भन्दा कैयौँ महत्त्वपूर्ण जिम्मेवारीलाई पुरा गर्ने समय यति बेला आएको छ। एकपटक एकैछिन याद गरौँ त स्वयंलाई। जब यहाँ सानो हुनुहुन्थ्यो बचपनमा बिस्तारै ताते ताते हिँड्ने बेलामा जब उठेर दौडिन खोज्नुहुन्थ्यो नि, पक्कै कैयौँ पटक यहाँ लड्नु भयो होला, गिर्नु भयो होला, घुँडामा यहाँको चोट लाग्यो होला, हातमा यहाँको चोट लाग्यो होला। त्यो समयमा अति व्यस्त हुँदा हुँदै पनि यहाँको आमाले दौडेर आएर यहाँलाई कति स्नेहले उठाउनु भएको थियो, कति प्यारले यहाँलाई टकटक्याएर सुरक्षित स्थानमा लगेर राख्नु भएको थियो, आफ्नो छातीमा लगाउनु भएको थियो, यहाँको आँसु पोछिदिनु भएको थियो। हामी के यी सानातिना परिस्थितिले हामी के हाम्रा ती जिम्मेवारीलाई यति सहजै भुल्न सक्छौँ? कति मेहनतले हामीलाई यो स्थानमा पुर्याउनु भएको छ भने कि त्यसको त्यो प्रतिको हाम्रो कुनै जिम्मेवारी हामीमा हुँदैन। हाम्रो पिताले हामीलाई यो स्थानमा ल्याउनको लागि त्योभन्दा कैयौँ मेहनत गर्नुभएको छ, आफ्ना कैयौँ इच्छा आकाङ्क्षालाई त्यत्तिकै राखेर आफ्ना कैयौँ थकानलाई वास्ता नगरिकन आफ्ना शरीरका कैयौँ बिमारीलाई व्यवस्था गरेर हाम्रो स्वस्थ शरीर निर्माणको लागि मेहनत गर्नुभएको छ भने के हाम्रो लागि त्यो पनि एउटा जिम्मेवारी हुँदैन र? मलाई लाग्छ वर्तमान समयले हामीलाई एकपट्टि हाम्रो जीवनमा छुटेको अति नै महत्त्वपूर्ण पाटोलाई केलाउनको लागि एउटा सुवर्ण मौका यति बेला हामीलाई समयले दिएको छ। हुन त यदि यो स्थिति यो परिस्थिति नआउँदो हो त हामी आफ्नै व्यक्तिगत परिवेशमा स्वयंकै इच्छापूर्तिका लागि दौडिन्थ्यौँ होला, हामी आफ्नै इच्छा आवश्यकताको पछाडि दौडिन्थ्यौँ होला, यी चिजलाई हामी हेर्न पाउँदैनथ्यौँ, समय हामीलाई मिल्दैनथ्यो होला। मलाई लाग्छ यति बेला युवा भाइ बहिनीहरूले कैयौँ युवा भाइ बहिनीले यति बेला हेरिराख्नु भएको छ। म के भन्न चाहन्छु भने यो समय हाम्रो लागि त्यो समय हो हामीले जीवनमा गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीलाई पुरा गर्नको लागि समयले हामीलाई आह्वान गर्दैछ, अपिल गर्दैछ। हे मानव, तिमी यसरी दौडिँदैछौ कहाँ के प्राप्तिको लागि? जुन प्राप्ति तिमी गर्न गइरहेका छौ बिल्कुल यो जिम्मेवारी कुरा नगरिकन तिमी त्यो प्राप्तिलाई पाउन सक्दैनौ, त्यसैले प्लिज अटेन्सन। मलाई मैले यो समयलाई त्यो हिसाबले हेरेको छु। हुनसक्छ हामी धनको सहयोग गर्न नसकौँला, अन्य कुनै सहयोग गर्न नसकौँला, युथवर्गहरू यति बेला हुनुहुन्छ, हामीसँग त्यो मन छ, हामीसँग त्यो वचन छ, हामीसँग त्यो आन्तरिक शक्ति छ, हामीसँग त्यो खुसी छ,
एकपटक याद गरौँ, सबैलाई याद छ जब स्कुलमा मार्क्स थोरै ल्याएर अलिकति अनुहार न्याउरो बनाएर घर आउनु भएको थियो भने, जब यहाँको न्याउरोपनाको अनुहारलाई जब यहाँको मातृताले देख्नु भयो नि त्यति बेला के भन्नुभयो होला? केही छैन, आज त ठिक छ, फेरि आज जे भयो भयो, भोलि त कमसेकम तिमीले चाहिँ सुधार्न सक्छौ, परिवर्तन गर्न सक्छौ। उहाँहरूको त्यो हिम्मत, उहाँहरूको त्यो हौसलाले साँच्चै कि हामीले आफ्नो जीवनमा एउटा नयाँ मोड ल्याएका थियौँ भने, आज उहाँहरू जुन स्थितिमा हुनुहुन्छ, जुन हालमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, यति बेलाको मेरो जिम्मेवारी भनेको जसरी मलाई सानोमा उहाँहरूले उठाउनु भएको थियो, जसरी मलाई उहाँले प्रेरणा दिनुभएको थियो, हिम्मत दिनुभएको थियो भने, यति बेला समयले मलाई त्यो मौका दिएको छ। यो समयमा, लकडाउनको समयमा घरमा रहेर हामी आफ्नो मातापितासँग यो समयलाई भरपूर प्रयोग गर्न सक्छौँ। किन हामी उहाँहरूको चेहरामा खुसी ल्याउन सक्दैनौँ? ठुलो ठुलो कार्य हामी गर्न नसकौँला, नगरौँला, तर कमसेकम हामी स्नेहले, प्रेमले, सानो सानो सहयोग, चाहे भान्सामा नै किन नहोस्, चाहे घरको सरसफाइमा नै किन नहोस्, चाहे अन्य खेतबारीको काममा नै किन नहोस्, हामी त्यसबाट त मद्दत गर्न सक्छौँ, हामी आफ्नोपनाको अनुभूति त गराउन सक्छौँ। यदि केही पनि भएन भने केही समय बसेर मनबाट उहाँलाई ग्रेटिङ अर्थात् थ्याङ्क यू त दिन सक्छौँ। मेडिटेसनले हामीलाई यति बेला त्यही कुरा सिकाउँछ। चाहे तिमी फिजिकली कुनै पनि कर्म गर्न सक्दैनौ, इकोनोमिकली फाइनेन्सियली तिमी गर्न सक्षम छैनौ, केही छैन, तिमीसँग त्यो मन छ जुन मनले तिमी त्यो भन्दा फिजिकली र इकोनोमिकली भन्दा कयौँ कुरा कार्य तिमीले तिम्रो मनबाट गर्न सक्छौ। यही नै वास्तवमा राजीवले तिमी हामीलाई ठुलो प्रेरणा हो। हामी पनि मलाई सुनिराख्नु भएको छ यति बेला। एक्ज्याक्टली एक्ज्याक्टली सिस्टर, क्वेसन एन्सर सेसन चल्नेछ। सिस्टर दियाजीले हामीलाई फर्स्टमा राजयोग मेडिटेसनको अनुभूति गराउनुहुनेछ। सो यहाँहरू सम्पूर्णले आफ्नो पोजिसन, एउटा कुनै पोजिसन, एटेन्सन पोजिसनमा रहन सक्नुहुनेछ र उहाँले पनि थोरै गाइड गर्नुहुनेछ र हामीलाई फेरि मेडिटेसन गराउनुहुनेछ। र अघिको जुन क्वेसन्स थियो त्यसको आन्सर्स पनि हामीलाई आइसकेको छ। धेरै कठिन छमा 5% छ लकडाउनको अवस्थामा, कठिन भए पनि मनोबलद्वारा सहज लिन्छु भनेर 80% छ, त्यसै गरी एकदमै सजिलो छमा 13% ले भोटिङ गर्नुभएको छ र थाहा छैनलाई थाहा छैनमा 3% छ। अब भने यहाँहरूले आफ्नो कुनै क्वेसन छ भने प्लिज कृपया कमेन्ट बक्समा र जुमको म्यासेज बक्समा गएर लेख्न म अनुरोध गर्दै पुनः सिस्टर दियातर्फ लाग्न चाहन्छु। केही समय दौडिरहने यो भड्किरहने मनलाई स्वयंसँग सम्हाल्दै, स्वयंसँग केन्द्रित गर्दै आज म एउटा एक नयाँ यात्राको अनुभूति गर्दैछु। जीवनमा कयौँ प्रकारका यात्रा मैले पार गरे, कयौँ व्यक्ति, कयौँ परिस्थिति, कयौँ स्थानलाई पार गर्दै आएँ, तर पनि मैले भट्कन, बाधा, व्यवधान यी चिजलाई प्राप्त गरेको थिएँ। मैले जीवनमा जो चिज पाउनु पर्ने हो त्यो चिज प्राप्त गरेको थिएन। आज मैले आफैलाई एक ठुलो जिम्मेवार युक्त व्यक्तिको रूपमा महसुस गरिरहेको छु। मलाई याद छ जब म सानो थिएँ, त्यो समयमा जब म हिँड्न सक्दिन थिएँ, तब मलाई मेरा मातापिताले अति ठुलो प्रेरणा र हौसला दिएर अगाडि बढाउनु भएको थियो। राजा बच्चे यति ठुलो सोमानद्वारा मलाई उठाउनु भएको थियो। जब म दौडिन खोज्थेँ, कयौँ पटक म लडेको थिएँ, कयौँ पटक नाममा मैले चोट खाएको थिएँ, ती चोटहरूलाई मेरा मातापिताले आफ्नो स्नेहको मलमपट्टिले मलाई आरामको महसुस गराउनु भएको थियो। आजको यो परिवेशमा उहाँहरूको त्यो पालना, उहाँहरूको त्यो जिम्मेवारीलाई यति सहज म कसरी भुल्न सक्छु? म एक जिम्मेवार युक्त आत्मा युवा हुँ। जति बेला म शारीरिक रूपमा र मानसिक रूपमा सक्षम छु, यो समयमा उहाँहरूलाई मेरो सहयोगको खाँचो छ, उहाँहरूलाई मेरो सपोर्टको खाँचो छ। उहाँहरूका त्यही प्यासी नजरहरू
बारम्बार मतर्फ परिरहेका छन्। कहीं कतै मैले केही खुशी थोरै मात्रामा शान्तिको राहत पनि दिन सक्छु कि? म यति सहजै कति बिर्सन सक्छु उहाँहरूको त्यो पालनालाई? अत्यन्तै महत्त्वपूर्ण समय मेरो सम्मेलन हातमा छ, जसले मलाई मेरो जिम्मेवारीलाई बोध गर्ने मौका दिएको छ। म दिलबाटै आभार प्रकट गर्न चाहन्छु वर्तमान समयलाई। यदि यो समय नहुँदो हो त थाहा छैन म कहाँ दौडिने थिएँ, थाहा छैन म आफ्नै स्वार्थमा कहाँ भट्किने थिएँ, कुन धुनमा म अड्किने थिएँ, कहाँ पुग्ने थिएँ। मेरो व्रत बचपनको जिम्मेवारी, मेरो माता पिताको म प्रतिको आशा, ती सब चिज चकनाचुर हुने थिए। एकछिन शान्त बनेर स्वयंको यो भटकनलाई पाउजमा राखेर स्टप गरेर स्वयंलाई हेर्नेछु। मलाई अति नै जिम्मेवारी आत्माको महसुस भइरहेको छ। म धेरै ठुलो कार्य त गर्न सक्दिनँ, तर घरमै रहेर म आफ्नो माता पितालाई खुसी दिन सक्छु, म आफ्नो साथको अनुभूति गराउन सक्छु। साना तिना कार्यमा सहयोग गरेर उहाँहरूको चेहरामा खुसी ल्याउन सक्छु, किनकि ममा त्यो हिम्मत छ, ममा त्यो प्राण छ, ममा त्यो दृढ विश्वास छ, इच्छा शक्ति छ, जसलाई उहाँहरूले ममा बचपनमा राखिदिनु भएको थियो। यति सहजै म कसरी बिर्सिन सक्छु? किनकि म एक श्रेष्ठ जिम्मेवार आत्मा। मेरो जिम्मेवारी यतिमा मात्र सीमित छैन, मेरा पछाडि रहेका मेरा सनातिना भाइ बहिनीहरू, मेरा परिवारका सम्पूर्ण सदस्यहरू, जसको नजर यति बेला म प्रति छ, हर एकले स्वयंलाई अनुभूति गरौ। आफ्नो परिवारका सम्पूर्ण सदस्य र त्यो बीचमा यहाँ उभिनु भएको छ, यहाँका वृद्ध माता पिताका नजर, यहाँका अगाडि पछाडि लाग्ने भाइ बहिनीका नजर यति बेला सहारक रूपमा यहाँतर्फ दौडिरहेका छन्, टोलाइरहेका छन् भने के म स्वयं यसरी भट्किन सक्छु? म आफै विचलित हुन सक्छु? मेरो मनले भन्दैछ यो मेरो लागि स्वीकार्य छैन, बिल्कुल मैले आफूलाई यति कमजोर बनाउनु छैन, मैले आफूलाई यति हिम्मतहीन र सहाराहीन बन्न दिनु छैन। म एक श्रेष्ठ शक्तिशाली र महान आत्मा हुँ। एकपटक फेरि आफ्नो महत्त्वपूर्ण जिम्मेवारीलाई पुरा गर्ने मौका मैले पाएको छु। दिलदेखि नै यो जिम्मेवारीलाई मैले पुरा गर्नु छ। साहसको साथमा, खुसी दिएर, प्रेरणा दिएर, हिम्मत दिएर, सानो चिजमा नै खुसी भएर बस्नेछौँ, थोरै चिजलाई नै मिलेर बाढी चुडी खानेछौँ, आपसमा खुसी साट्नेछौँ, आपसमा दुःख सुखका कुरा गर्नेछौँ, परिवारलाई परिवारको रूपमा बिताउनेछौँ। किनकि यो मेरो लागि अत्यन्तै ठुलो अवसर हो। धेरै धेरै धन्यवाद आदरणीय दिया दिदीज्यू, साँच्चै नै हामीलाई अत्यन्त हामीलाई गराउनु भएको छ। र दर्शकहरूलाई यो आग्रह गर्न चाहन्छु कि यदि यहाँ आफ्नो जीवनलाई अझ सुखदायी होइन विदाउट बिग्न विदाउट एनी प्रब्लम्स आफ्नो लाइफलाई रन गर्न चाहनुहुन्छ भने यहाँहरूले ब्रह्मा कुमारीजको जुनसुकै मेडिटेसन सेन्टरमा गएर राजयोग मेडिटेसन कोर्स लिन सक्नुहुनेछ। त्यसै गरी हामीबाट श्रृङ्खला मिस नेपाल 2018 श्रृङ्खला कतिवटा ज्यू विदा हुँदै हुनुहुन्छ। श्रृङ्खलाजी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई यो समय दिनुभयो। त्यसै गरी हाम्रा युथ साथीहरूलाई अझ धेरै आफूले भोगेका कुराहरू बताएर कसरी आउट अफ प्रब्लम हुने भन्ने विधि पनि हामीलाई सिकाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निप्रणजी धन्यवाद यहाँलाई पनि. मैले एक्चुअली धेरै सिकेर जाँदैछु, मेरो लागि यो सिक्ने अपर्च्युनिटी पनि भयो. पहिला ओम शान्तिको हाम्रो इन्डियाको मेन आश्रममा जाँदाखेरि धेरै कुराहरू यङ एजमै सिकेँ, त्यो अहिलेसम्म पनि जीवनमा उपयोगी छन् र एकदमै के भन्ने फ्रुटफुल भयो लाइफमा यङ एजमै सिकेको त्यो एउटा कोर्सले. सो धेरै धन्यवाद यहाँहरू सबैजनालाई. राम्रो शुभ बितोस् दिन, लकडाउनको समय सदुपयोग होस्. आज अरू पनि एउटा अनलाइन क्लास लिनुपर्ने भयो, जानुपर्ने भयो, बट यहाँहरू चाहिँ राम्रोसँग कन्टिन्यू गर्नुहोला. एकदमै खुसी लाग्यो. नमस्कार सबैजनालाई. नमस्ते, थ्याङ्क यू सो मच. थ्याङ्क यू. हामीबाट श्रृङ्खला कतिवटा मिस नेपाल 2018 बाहिरिनु भएको छ. हामीसँग अझै दुईजना मोटिभेसनल स्पिकर्स, ब्रह्मा कुमार विजय सर र ब्रह्मा कुमार राजु सर, साथै ब्रह्मा कुमारी सिस्टर दिया पनि हुनुहुन्छ. हामीसँग युवाहरूका धेरै क्वेसन छन्. अझ यहाँहरूले आफ्ना क्वेसन्स जिज्ञासाहरू छ भने कृपया म्यासेज बक्समा पनि पठाउन सक्नुहुन्छ जुममा. यदि फेसबुकमा हुनुहुन्छ भनेदेखि फेसबुकबाट हामीलाई कमेन्टमा कमेन्ट गर्नुहोला र टेक्निकल टिमबाट फेरि त्यो क्वेसन्स यहाँ आउनेछ. नेहाजीले क्वेसन्स गर्नुभएको छ, हामी कसरी हाम्रो मनबाट अल्छीपन हटाउन सक्छौँ जसबाट एकदम रमाइलो फिल गर्न सकियोस् भनेर भन्नुभएको छ. एकदम प्रश्नको लागि धन्यवाद. वास्तवमा अल्छी भन्ने कुरा चाहिँ त्यतिखेर लाग्छ जब जीवनमा केही पनि गर्नु छ. मैले केही पनि गर्नै छैन भन्ने मनमा भयो भने त्यो जाँगरै चल्दैन कि. मैले केही गर्नु छ, केही बन्नु छ भने पनि अल्छीपन आफै भएको छ. एउटा सानो इक्जाम्पल दिन चाहन्छु. जस्तो कोही स्टुडेन्ट बच्चाहरू बिहान 7 बजीसक्यो उठ्नु पाँदैन, 5 मिनट 5 मिनट भन्छ तर अरू आधी घन्टा सुतिरहेको हुन्छ. 7:30 बजी उठ्नु नि, वहाँ स्कुल जान या कलेज जान ढिलो भइसक्यो तै पनि जबरजस्ती उठाउनु पर्छ. मलाई पनि त्यस्तै हुन्छ राजुजी कहिले काहीँ. अब यो केसमा ऊ कहिले उठ्न सक्दैन. उसले दिमागमा अलार्म पनि ल्याउँछ, लगाउँछ पनि, तर के गर्छ, नजिक राख्छ, अलार्म अफ गरिदिन्छ, हो अफ गर्छ, फेरि सुत्छ. किनकि उसलाई उठ्नै छैन, उसले यो जरुरी ठानेकै छैन. तर त्यही बेलामा एउटा यस्तो शब्द भनिदियो, एउटा के भोलि पिकनिक छ, भोलि पिकनिकमा जानु छ. हेर्नुहोस् है त, अब के हुनसक्छ, ऊ सधैँ 7, 7:30, 8 बजीकन नउठ्ने मान्छे ऊ 2 बजे राति उठ्छ. उसको मम्मीले भन्छ कि होइन, ए यति चाँडो किन उठेको, सुत, भर्खर 2 बजे त भन्यो भने फेरि उसले के गर्छ, ऊ सुत्छ. तर 4 बजेपछि ऊ सुत्नै सक्दैन, ऊ उठिनै हाल्छ अनि नुहाइ धुवाइ गरेर रेडी भएर बस्छ, किनभने 6 बजे त्यहाँ चोकमा पुग्नु पर्छ. जबसम्म हामीले हाम्रो मनमा मैले केही गर्नु छ, म केही बन्नु छ भन्ने मेरो मनमा विचार आउँदैन, जबसम्म मैले केही गरेर देखाउनु छ भन्ने विचार आउँदैन भने आलस्यता आफै आउँछ. आलस्यता भनेको हाम्रो मनमा उत्पन्न केही पनि नगर्ने चाहना हो. त्यसैले मैले केही बन्नु छ, म मेरो लागि, मेरो परिवारको लागि, मेरो समाज र राष्ट्रको लागि या कसै न कसैको लागि मैले केही गर्नु छ, जब हाम्रो यस्ता विचारहरू मनमा लिएर आउँछ भने अल्छीपन अटोमेटिकली गायब हुन्छ. पक्कै पनि साँच्चै नै आफ्नो एम के हो, अब्जेक्टिभ्स के हो, लक्ष्य के हो भन्ने कुरा जब त्यसमा हामी फोकस हुन्छौँ त्यस पछाडि हामीलाई अल्छीपन लाग्दैन र लागे पनि हामी स्वस्फूर्त जाँगरिलो हुँदै जान्छौँ. इभन इट्स माई प्र्याक्टिकल एक्सपिरियन्स होइन. यतिखेर भने म विजयजीतर्फ नै लाग्न चाहन्छु. प्रदीप राणाजीले क्वेसन्स गर्नुभएको छ, प्रतिस्पर्धी यो दुनियाँमा हामी अझ धेरै पाउने चाहनामा हिँड्दा हिँड्दै आफूसँग भएको चिज पनि गुमाउन पुग्छौँ र त्यो गरेको हामीलाई पत्तै हुँदैन, के गर्ने होला भनेर भन्नुभएको छ. उहाँले नै प्रश्न गर्नुभयो, उहाँले उहाँकै प्रश्नमा उत्तर छ. अब यति धेरै प्रतिस्पर्धा, बाहिरको प्रतिस्पर्धा भन्दा पनि हामीले गर्नुपर्ने चाहिँ सेल्फ कम्पिटिसन हुँदो रहेछ. हामी आफैसँग गर्न सकियो भने स्वयंलाई समय दिन सकिँदो रहेछ, आफूसँग एकाकार हुँदो रहेछ, आफूसँग सहयात्रा बन्दो रहेछ, अनि पछुतो हुँदैन. हामी आफूलाई फोकस नगरिकन, आफूलाई टाइम नदिकन, सेल्फ लभ नगरिकनै केवल फिजिकल कम्पिटिसनको लागि मात्रै अगाडि बढ्दा कम्फर्टनेस प्रस्पर्टी मिल्न सक्ला, उपलब्धि हुन सक्ला, आउटपुट राम्रो आउला, तर खुसी चाहिँ शून्य भएर जान्छ. त्यसैले यसको मतलब यो पनि होइन कि भौतिक उन्नति नगर्ने भने होइन, भौतिक उन्नति गर्दा गर्दै बिच बिचमा कहिलेकाहीँ आफूतिर पनि फर्केर हेर्न पर्दो रहेछ. कहीँ जुन कुराको लागि मैले यत्रो मेहनत गरिरहेको छु त्यो खुसी नै रहेन भने
पिजडा घरमा राख्यो पिजडा भित्रको सुगा नै उड्दै गयो भने पिजडा जति सुकै राम्रो भए पनि के गर्नु र कामै भएन। जीवनमा जुन कुराको लागि हामी मेहनत गरिरहेछौँ त्यसको लागि खुसी हुने भनेको मन हो। यदि मनलाई नै समय दिइएन भने जीवनमा खुसी हुन सकिँदो रहेछ, यसरी बुझौँ होला राम्रो हुन्छ। म खुसी हुनका लागि मेहनत गरिरहेको छु या खुसी भएर मेहनत गर्दैछु, यति कुरो उहाँले थाहा पाउनुभयो भने मलाई लाग्छ उहाँले अब यो प्रश्न दुनियाँमा कसैलाई सोध्नै पर्दैन। खुसी हुनको लागि गर्नुभएको हो भने जीवनभर तपाईँ खुसी हुनै सक्नुहुन्न। जे गर्दै हुनुहुन्छ खुसी भएर गर्दै हुनुहुन्छ भने तपाईँलाई दुनियाँमा कसैले हर्ट गर्नै सक्दैन, दुःखी बनाउनै सक्दैन। त्यसैले तपाईँको यो भौतिक दुनियाँको प्रतिस्पर्धामा आफ्नो मन चेतनालाई पनि सँगसँगै लिएर हिँड्न जानु पर्दो रहेछ। सँगसँगै लिएर हिँड्नका लागि आफूलाई आफूले समय दिनपर्छ। समय दिनको लागि थोरै जसलाई हामी योग भन्छौँ, ध्यान भन्छौँ, मेडिटेसन भन्छौँ, मेडिटेसनमा बस्ने अनि आफ्नो इन्टरनल मेकानिजमसँग कहिलेकाहीँ संवाद गर्ने, आफ्ना इन्द्रियहरूको नाम दिएर भन्ने के छ हालखबर, तपाईँहरू के गर्दै हुनुहुन्छ, अवस्था ठिकठाकै छ भनेर तपाईँ चेतना मालिकले इन्द्रिय रूपी साथीहरूलाई समय दिएर सँगसँगै लिएर हिँड्नुभयो, टिमवर्कलाई नै भित्र लिएर हिँड्नुभयो भने कम्पिटिसन गरेपछिको आउटपुटमा ह्याप्पिनेस मेन्टेन हुन्छ। अब इन्द्रियलाई छोड्ने, आफ्नो मनलाई छोडिदिने, केवल भौतिक दुनियाँलाई मात्रै अँगाल्नको लागि दौड्यो भने भन्छ नि केको नाभीमा यति धेरै सुगन्ध हुन्छ अरे, त्यो बाहिर बाहिर सुगन्ध खोज्दै हिँड्दै गर्दाखेरि उसले सुकै बिर्सिन्छ कि नाभी आफ्नै नाभीमा सुगन्ध छ भन्ने बिर्सिन्छ अरे, एउटा जनावर हुन्छ नि भने जस्तै कस्तो रे भने जस्तै हामीसँगै त्यो खुसी रूपी कस्तुरीलाई पनि सँगसँगै लिएर दौडियो भने कम्पिटिसन बडो रमाइलो हुन्छ। अन्यथा सबै कुरो उपलब्धि भइसकेपछि भने भित्रको मन खाली खाली शून्य शून्य कहाँ कहाँ स्पेस भए जस्तो, जिन्दगीदेखि वैराग र उराट भए जस्तो, फिजिकल कम्पिटिसन सँगसँगै कम्पिटिसनको पनि अलिकति समय यसमा पनि राख्नुपर्छ होला भन्ने मेरो आफ्नो बुझाइ छ। पक्कै पनि उहाँले आफ्नो क्वेसन्सको आन्सर पाइसक्नु भएको छ। यतिखेर म अर्को क्वेसन राख्न चाहन्छु, दियाजीको टेक्निकल प्रब्लम आएको छ, राजुजीतर्फ लाग्न चाहन्छु। मुना पुनजीले क्वेसन, यतिखेर दियाजी आइसक्नु भएको छ, दियाजी राजयोग मेडिटेसन र अर्को अन्य मेडिटेसनमा के फरक छ भनेर हामीलाई क्वेसन्स सोध्नु भएको छ सुधीरजीले, के भन्नुहुन्छ यस विषयमा? सुधीरजी, जब यहाँले कुनै चिजको ड्रइङ तयार गर्नुभएको हुन्छ भने एकैचोटि यो ड्रइङ पेपरमा उत्रिएको हुँदैन, त्यो कागजमा उतार्नको लागि कैयौँ पटक यहाँले आफ्नो माइन्डमा आफ्नो बुद्धिमा त्यो चित्र त्यो इमेजलाई यहाँले उतार्नु भएको हुन्छ। जब बुद्धिमा मनमा त्यो चित्र उत्रिन्छ नि त्यसैको रिफ्लेक्सन यहाँले कागजमा उतार्नु भएको हुन्छ। ठिक त्यस्तै प्रकार आवाज मिल्छ, ठिक त्यस्तै प्रकारले कैयौँ प्रकारका योगा र मेडिटेसन मध्ये राजयोगलाई हामी अलग किन भन्छौँ भन्दाखेरि राजयोग त्यस्तो प्रकारको मेडिटेसन हो, योगा हो, जसमा हाम्रो प्रयास, हाम्रो मेहनत यसमा कार्य चल्छ हाम्रो मन र बुद्धिको। अन्य योगमा हामी प्रयोग गर्छौँ हाम्रो शारीरिक अङ्गलाई, हाम्रो शरीरलाई, हात, घुँडा, कम्मर जस्तो घुँडाको औषध उपचार गर्नु पर्यो भने त्यही किसिमको एक्सर्साइज छ, कम्मर दुखेको उपचार गर्नु पर्यो भने त्यही किसिमको एक्सर्साइज हामी अप्नाउँछौँ, लगायत शरीरका कुनै पनि भागलाई उपचार गर्नको लागि त्यही किसिमको फरक प्रकारको अभ्यास छ। राजयोग मेडिटेसन हाम्रो फिजिकल बडीमा नभइकन हाम्रो आन्तरिक आत्मासँग जोडिएको सूक्ष्म मन र बुद्धिसँग छ। कारण भनिन्छ हर कार्यको सुरुवात हाम्रो मनबाट हुन्छ, प्रत्येक कर्मको विचारको बीज, प्रत्येक कर्मको बीज नै हाम्रो विचार हो। जस्तो जस्तो विचार त्यस्तै किसिमको हाम्रो व्यवहार, त्यस्तै किसिमको हाम्रो संस्कार, त्यस्तै प्रकारको हाम्रो संसार भनेर भनिन्छ, एउटा भनाइ छ। अब त्यो संसार या संसार निर्माणको लागि आधार या बीज भनेको हाम्रो विचार हो। आज यस्ता कुनै प्रकारका योगा ध्यान साधना छैन जसले हाम्रो विचारलाई शक्तिशाली बनाओस्, हाम्रो बुद्धिलाई शक्तिशाली बनाओस्। कहिलेकाहीँ
चल्दा चल्दै कुनै कर्म गर्दा गर्दै मन थाकिदिन्छ भनिदिन्छौँ, आज मेरो मुड छैन, आज मेरो मन फ्रेस छैन, आज मलाई गर्ने मनै छैन। त्यसैले यो मुड नभएको, यो मन नलागेको मनलाई हामीले सशक्त बनाउनु छ, शक्तिशाली बनाउनु छ। के को आधारमा? राजयोग मेडिटेसनको आधारमा। यसमा हामी के गर्छौँ? बार बार त्यो श्रेष्ठ सङ्कल्प, त्यो श्रेष्ठ विचार हामी स्वयंलाई दिन्छौँ र बार बार रिपिट गर्छौँ। आज मलाई मन छैन भनेको मनले भोलिपल्ट त्यो अनुभूति गराउँछ कि हो, मैले गर्न सक्छु, यस आई क्यान डु इट। त्यो स्थितिमा पुग्नु नै राजयोग मेडिटेसनको एउटा प्रतिफल हो। अर्थात् राजयोग मेडिटेसनमा हामी अभ्यास गर्छौँ हाम्रो मन र बुद्धिलाई श्रेष्ठ, सशक्त र शक्तिशाली बनाउनको लागि। त्यसैले अन्तर छ राजयोग मेडिटेसन र अन्य फिजिकल मेडिटेसन योगा। अर्थात् हाम्रा दर्शकहरूले पक्कै पनि बुझ्नुभएको छ, जसले क्वेसन्स गर्नुभएको छ उहाँले पनि पक्कै बुझ्नुभएको छ वाट इज राजयोगा मेडिटेसन, अर्थात् मनलाई एकाग्र बनाउने विधि र विचार चलाउने, मेडिटेसन गर्दा विचार चलाउने विधि नै वास्तवमा राजयोगा मेडिटेसनको विधि हो, जसबाट हामी अत्यन्त शक्तिशाली, आफूलाई एकदम, आफ्नो सोललाई एकदम इनर्जाइज गर्न सक्ने रहेछौँ। अर्को प्रश्न छ मुना पुनज्यूको, यो म राजु सरलाई राख्न चाहन्छु, एकदम सर्टकटमा आन्सर दिइदिनु होला। मनलाई एकाग्रमा राख्न के गर्नुपर्छ, जुन सिस्टर दियाले पनि थोरै भनिसक्नु भएको छ, मनमा छिनछिनमा आउने सोचलाई कसरी हटाउन सकिन्छ भनेर सोध्नु भएको छ राजुजी। खास गरी एकाग्रता, यो विषयमा मैले पहिला पनि भनेको थियो, एकाग्रता किन हुँदैन त भन्दा, एकाग्रता नहुनुको पछाडिको कारण के त भन्दा, हामी इन्फर्मेसन बढी लिन्छौँ, चाहे त्यो टेलिभिजनबाट होस्, फेसबुकबाट होस् या युट्युबबाट होस्, हामी धेरैभन्दा धेरै कुरा जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ र सिक्न चाहन्छौँ। अत्यधिकता नै हाम्रो लागि बोझ, राम्रो कुरा हो त्यो, त्यहाँबाट हामीले राम्रो कुरा सिकिरहेछौँ, तर राम्रो कुरा सिक्दा सिक्दै पनि हामी के गरिरहेको हुन्छौँ भने हामीहरू, हाम्रो मन त्यो सँगसँगै जान्छ। जब कुनै पनि भिजुअल हेर्छौँ भने हाम्रो सँगसँगै मन भागिरहेको हुन्छ। त्यसो हुनाले यदि मनलाई एकाग्र गर्न चाहनुहुन्छ भने मनमा उत्पन्न विचारहरू भित्र जो हामी हुल्ली गरिरहेका छौँ, जो आँखाद्वारा कानद्वारा जो हुल्छौँ, त्यसलाई कम गर्नुहोस्। जति बाहिरबाट भित्र आउने चिजलाई कम गर्छौँ, भित्रबाट हाम्रो एकाग्रता बढ्दै जान्छ। र एकाग्रताको लागि बहुत जरुरी छ अभ्यास। हामी के गर्छौँ भने एकैचोटि मेडिटेसनमा एकदम आनन्द होस्, सब चिज होस्, मनमा नराम्रो विचार नआओस् भन्ने चाहन्छौँ, तर त्यस्तो होइन। सबभन्दा पहिला अभ्यास गर्नुहोस्, अभ्यास निरन्तर, एउटै चिजमा निरन्तर अग्रतालाई भनिन्छ एकाग्रता। त्यस हुनाले एउटै चिजलाई बार बार अभ्यास गर्नुहोस् र बाह्य चिज जो जसले हामीलाई डिस्टर्ब गरिरहेको छ, जसले जो चिज मेरो मनमा बार बार आइरहेको छ भने त्यो विचारलाई, त्यस्ता खालका विचारहरूलाई आउन नदिनुहोस्। जति बाह्य चितलाई हामी नकारात्मक विचारलाई एभोइड गर्दै जान्छौँ, जति आफूले चाहेको जो आफ्नो जीवनको एउटा लक्ष्य हो त्यसलाई फोकस गर्दै जान्छौँ भने अटोमेटिकली हाम्रो एकाग्रता बढ्दै जान्छ। थ्याङ्क यू सो मच। पक्कै पनि मुना पुनजीले आफ्नो आन्सर्स पाइसक्नु भएको छ। विजय सरलाई म यो क्वेसन एउटा राख्न चाहन्छु फेसबुकबाट। जीवन हमाल ठकुरीले गर्नुभएको छ, यहाँको माइक म्युट छ। जीवन हमाल ठकुरीको क्वेसन छ, पीडामा रमाउनुको मजा नै किन बेग्लै छ भनेर भन्नुहोस्। सायद यहाँलाई पनि एकदम मजा आउँछ आन्सर दिन विजय सर। जीवन जिउन जाने मजा, सजाभित्र पनि मजा भन्छ कि, जीवन जिउन जान्न पर्छ, हरेक पीडाभित्र पनि सुन्दरता खोज्न सकिन्छ। जो मान्छे जीवनमा सकारात्मक हुन्छ, सम्भावनासँग खेल्न सक्छ, जो मान्छेको भविष्य अब एकदम विराटतासँग जोडिने होला छ, जसको जीवनको राजमार्ग अब छिट्टै खोल्दैछ, यस्तो सद्बुद्धि भएका मानिसहरू पीडाभित्र पनि सुख देख्छन्, खुसी देख्छन्। जो मानिस जन्मदै अन्धकारमा जन्मेको छ, जसलाई बढी नकारात्मकता मनपर्छ, उस त्यस्ता मानिसहरू सुखभित्र पनि, खुसी खुसीभित्र पनि पीडा भोगिरहेका हुन्छन्। जीवन जिउने आफ्नै आफ्नै ढङ्ग तरिका छ। त्यसैले दुई प्रकृतिका मान्छे हुन्छन्, एउटा घाटाभित्र नाफा खोज्छ, दोस्रो नाफाभित्र पनि घाटा खोजिरहेको हुन्छ। त्यसैले जीवनजीले जुन प्रश्न गर्नु हो, उहाँ सकारात्मक मेन्टालिटीको मान्छे हुनुहुँदो रहेछ। पीडाभित्र पनि मजा लिन जाने पछि त उहाँको जीवन त फलिफापै फलिफाप छ, घाटाभित्र पनि नाफा खोज्न एकदम जान्नु हुँदो रहेछ, जान्नुहुँदो रहेछ। यस्तो प्रश्न गरेर सबैलाई एक किसिमको एक्साइटमेन्ट गरिदिनु हो, यो त जीवनको ठुलो कला विज्ञान हो। जसले घाटाभित्र, जसले पीडामा पनि सुख देख्छ, सुख त मानव उसको जीवनको वरिपरि छमछम गरेर नाच्दै आउँछ। त्यसैले जीवनमा सफल हुने मानिसहरू हरेक घाटाभित्र नाफा खोज्छन्, त्यस्ता मानिसहरूको भविष्य सुन्दर हुन्छ। पक्कै पनि साँच्ची नै जीवनजी एकदमै सकारात्मक हुनुहुन्छ, त्यसै कारणले यहाँले घाटाभित्र पनि नाफा खोज्नु भएको छ, एकदम बिजनेसमा पनि अगाडि हुनुहुन्छ जस्तो छ। म यो क्वेसन
दियाजीलाई राख्न चाहन्छु। जीवनमा केही गर्न कठिन परिश्रम गर्दा पनि सफल हुन सकिँदैन, ओम शान्तिमा लागेपछि अर्थात् ब्रह्मकुमारीज अर्गनाइजेसनसँग जुडेपछि सफल हुन सकिन्छ भन्नुभएको छ। एज केही टेक्निक छ सफल हुने विधि कला? सफलता हामीले बचपनदेखि जन्मजातै लिएर आएका हुँदैनौँ। सफलताको लागि हामीलाई चाहिन्छ उच्च मनोबल, हिम्मत, हौसला, प्रेरणा, कार्यप्रतिको हाम्रो दृढ विश्वास। जब यो चिज हामी बढाउँदै जान्छौँ कर्ममा, स्वाभाविकको सफलता यसमा जोडिएको छ। हाम्रो अभिप्राय के भइदिएको छ कि जब जब कार्यको थालनी गर्छौँ, कार्य थालनी गर्नुभन्दा पहिला हाम्रो मनले यही सेट गरेको हुन्छ, मलाई सफलता मिल्ला या नमिल्ला, सफलता मिल्नुपर्छ, सफलतासँग सम्बन्धित कयौँ विचारहरू हाम्रो उत्पन्न भएको हुन्छ। तर यो सोच हामीले कहिले राखेका हुँदैनौँ कि म सफल भएर मैले कार्यलाई, पहिला म सफल छु, म सक्षम छु, म दृढ छु, मेरो कर्ममा मेरो निष्ठा, मेरो आत्मविश्वास, मेरो आत्मजागृति बलियो छ, यदि मेरो मनोबल सक्षम छ, कार्यप्रतिको मेरो विचार श्रेष्ठ गर्ने छ भने यो भावले मैले आफ्नो कर्मलाई अगाडि बढाउँछु भने स्वाभाविक हो हर कर्ममा सफलता, कर्म पछाडि सफलता समाइएको छ। तर सफलतालाई मात्र मैले ध्यान दिन्छु, सफलतालाई मात्र मैले खोज्छु, कर्मलाई कहिलेकाहीँ छोडिदिन्छु भने स्वाभाविक हो त्यहाँ सफलता प्राप्त हुँदैन। ओम शान्तिमा हामी त्यही हिम्मत, त्यही लुकेको हिम्मतलाई जागृत गर्ने अभ्यास गर्छौँ। दियाजीले भने जस्तै जुन आत्माको ज्योति निमेको छ, ब्रह्मकुमारीजीले त्यो ज्योतिलाई बाल्ने काम गर्दछ र एउटा जीवनमा एउटा सकारात्मक चिन्तन धाराको विचारधारा कसरी डेभलप गर्ने भन्ने त्यो स्किल्स सिकाउँछ। क्वेसन आएको छ, क्यान आई अन्डरस्ट्यान्ड डिपली द रिलेसन बिट्विन कर्म, विचार, संस्कार र स्मृति, एक आपसमा यसको रिलेसन के छ भनेर भन्नुभएको छ। कर्म, विचार, संस्कार र स्मृतिको भन्नुभएको छ। के सब्जीले हामीलाई क्वेसन गर्नुभएको छ, यो सबै कुरा इन्टरकनेक्सन छ। त्यो इन्टरकनेक्सन भएको नाताले यसलाई व्याख्यान गर्न अलिक टाइम लिनुपर्ने हुन्छ। हजुर, हामीसँग धेरै टाइम पनि छैन विजय सर, एकदम सर्टकटमा समग्रमा यति मात्रै बुझौँ। इन्फर्मेसनले मेमोरीलाई हिट गर्छ, मेमोरीले गएर एक्सनलाई हिट गर्छ, एक्सनले फेरि हेबिटलाई रिकल गर्छ। यो आफैमा एउटा साइकल छ, यो अलिक गहिरो साइकल हो। समग्रमा यति मात्रै बुझौँ, विचार र कर्मको सम्बन्ध नङ्ग्रो मासुको जस्तो छ। तपाईँलाई भोक लागेको बेलामा आमाले नदेखाइकन मिठो अचारको कुरा गर्नुभयो, कागती सान्दै गरेको, कागतीको अचार बनाउँदै गरेको कुरा गर्नुभयो, तर तपाईँले देख्नु भएको छैन कागतीको, कागती देख्नु भएको छैन, एउटा कुनामा बसेर छोरालाई यस्तो अमिलो अचार खुवाउन पाए हुन्थ्यो भनेर टक्क तपाईँले सुन्नुभयो भने मुखमा पानी आउँछ आउँदैन? अफकोर्स आउँछ, अफकोर्स आउँछ, अहिले आइसक्यो मलाई त्यो विचारले, विचारले कर्मलाई कसरी हिट गर्छ भन्ने कुरा कसरी एक्जाम्पल सेयरिङ गरेँ। डिटेलमा फेरि पछिल्ला दिनमा कहीँ जोड्यौँ भने छँदैछौँ नि हामी सेयरिङ गरौँला। हाम्रो बिहा दिदी पनि मुसुक्क मुस्कुराइराख्नु भएको छ, थमेलतिर हो भने जानु होला सेन्टरमा, उहाँले अलिक डिटेलमा तपाईँलाई यसको जवाफ दिनुहुनेछ। त्यसै गरी अर्को क्वेसन लिन चाहन्छु म, यो क्वेसन छ राजुजीलाई, राजयोग ध्यान वैज्ञानिक लजिकलसँग सम्बन्धित छ भनेर क्वेसन गर्नुभएको छ। राजयोग ध्यान वैज्ञानिक लजिकसँग सम्बन्धित छ भन्नुभएको छ। एकदम, कुनै पनि कार्य गर्नुभन्दा पहिला हामी विचार नगरिकन गर्दैनौँ। आज जति पनि उपकरणहरू छ त्यसको पछाडिको कारण भनेको विचार है। यदि कुनै न कुनै व्यक्तिले यो आवाजलाई ठुलो बनाउनु पाए हुन्थ्यो भने माइकको आविष्कार नै हुन्थ्यो, यो आवाजलाई चारैतिर फैलाउनु पाए हुन्थ्यो भन्ने विचार नआएको भए रेडियोको आविष्कार हुँदैन थियो है। यो दृश्यलाई खिचेर के अरे यो दृश्यलाई घरमा सधैँ राख्नु पाए हुन्थ्यो भन्ने नभएको भए क्यामेराको विकास हुँदैन थियो है। त्यसैले हर विकासको पछाडिको कारण के छ भन्दा विचार छ। तर आजको समस्या के हो त भन्दा आज विचार नै ठिक छ, त्यसैले विचारको शुद्धिकरण नै सबभन्दा ठुलो कुरा हो। जति आज साइन्सले रिफाइन रिफाइन चिजहरू बनाएर चाहिँ त्यस पछाडिको कारण के हो भने त्यो व्यक्तिको विचार, विचारको शुद्धिकरण हो। राजयोग पनि एउटा एक प्रकारको विज्ञान, मनको प्रयोग नै विज्ञान हो। राजयोगमा जो हामी विचार गर्छौँ, हाम्रो मनमा जो उत्पन्न विचारहरू हुन्छ, विचारको प्रयोग नै विज्ञान हो। भने राजयोग मेडिटेसनमा के गर्छौँ भने हाम्रो कर्मलाई शुद्धिकरण गर्ने, व्यवहारलाई शुद्धिकरण गर्ने,
र हामी त्यही कर्म गरिरहेको हुन्छ जो हाम्रो मनमा आउँछ. जस्तो कुनै व्यक्तिलाई म त्यत्तिकै गाली गर्दिनँ जबसम्म मेरो मनमा रिस उठ्दैन. जब कसैको प्रति मैले नराम्रो कुरा मनमा आएको आयो आएको आयो निरन्तर गर्छु भने त्यो व्यक्तिलाई भेट्ने बित्तिकै म कराउन थाल्छु. यसको मतलब के भयो, त्यो बोली र कर्ममा त्यो आइदिन्छ. कुन कुरा? विचारमा आएको कुरा. त्यसैले विचार नै के हुन्छ, यथार्थतामा आइदिन्छ, जीवनमा आइदिन्छ, कर्ममा आइदिन्छ. त्यसैले राजयोग त्यो विद्वान हो, विज्ञान हो, जसले हामीलाई एउटा जिउनुको लागि जिउने कला सिकाउने मात्रै होइन, हरेक व्यक्तिलाई शुद्धिकरण गर्नको लागि, शुद्ध भाइब्रेसनको लागि, हर प्रकारको लागि यसले एउटा सहयोग गर्छ. त्यसैले यो राजयोग एउटा विज्ञान हो, बहुत गहिरो छ. अघि विजय भाइजीले भने जस्तै मैले पनि आज अलिकति सर्टकटमा गएँ, किनकि अघि नैदेखि समय कम छ, धेरै प्रश्नहरू छन्. त्यो हिसाबले फेरि कहीँ जोडिन पुग्यो भने यसको फेरि डिटेलमा फेरि बताउनेछु. धन्यवाद. अफकोर्स अफकोर्स, सर्टकट भन्दा एकदम सर्टकट, किनभने हामीसँग धेरै क्वेसन्सहरू छ. पुनः यतिखेर म विजयजीतर्फ लाग्न चाहन्छु. भन्नुभएको छ हाम्रो दैनिक जीवनमा उत्पन्न हुने विचारहरूमा हाम्रो खाना खाने भोजनले प्रभाव पारेको हुन्छ या हुन्न भन्नुभएको छ, के होला विजय सर, खानाले कस्तो प्रभाव पार्छ? कस्तो राम्रो प्रश्न गर्नुभयो. त्यो प्रश्न गर्ने मित्रलाई मेरो नमन भनेर सुनाइदिनुहोस् है. धन्यवाद. सम्झनाजी हुनुहुन्छ, सम्झनाजी तपाईँलाई सधैँ सम्झिरहनेछु. हामीले सानो सानो भन्नु सुनेको हो नि, जस्तो खाना जस्तो जस्तो अन्न त्यस्तो मन. तर यो चाहिँ भनेन नि हामीले, जस्तो अन्न त्यस्तै तन, तन हो शरीर, जस्तो अन्न त्यस्तो शरीर त भनेन नि हामीले, जस्तो अन्न त्यस्तो मन भन्यौँ. मतलब अन्नको प्रभाव मनमा पर्छ. अब पिउने त पिउने हो, भट्टी पसलमा गएर पिएको बिजुली पानी र अनि गाई भैँसी दुएर दुध पिउने हो भने फरक छ भन्नुहोस् त. हो, सकारात्मक कुराको, मर्यादित कुराको, डिसिप्लिन भएर गरेको कुराहरूको आउटपुट आउन अलिक टाइम लाग्ला, देखिनलाई समय लाग्ला. एकदम छिटो नेगेटिभिटीको प्रभाव चाहिँ तुरुन्तै देखिन्छ. भौतिक कुराको प्रभाव तुरुन्तै देखिन सक्छ, अभौतिक कुराको प्रभाव अलिक टाइम लाग्न सक्छ. त्यसो भएको हुनाले जीवनमा हामीले भोज गरेको अन्नको भोजनको प्रभाव मनमा 100% पर्छ. जस्तो एक्जाम्पलको रूपमा, पेट्रोलले चल्ने गाडीमा पाइएन भनेर डिजल हालेर चलायो भने चल्छ चल्दैन नि ब्रन्जे? कहाँ चल्नु, अप्ठ्यारो भइगयो नि. त्यसको इन्जिनलाई नै त मार पार्छ. भने जस्तो मान्छेको शरीर भगवान्ले दिएको उपहार हो, प्रकृतिले दिएको उपहार हो. यो सुन्दर उपहार उडान भर्न छ भने त्यही किसिमको हाई क्वालिटी हो पेट्रोल हाल्न पर्यो. होइन, घिस्री घिस्री जिन्दगी चलाउँछु भन्ने हो भने लो क्वालिटीको पेट्रोल हालेर पनि जीवन चल्यो. अब जीवन तपाईँको उडान भर्नलाई हो कि घिस्रिनको लागि हो भन्ने कुरा फाइन्ड आउट तपाईँले गर्न पर्यो. उडान भर्छु भन्ने लाग्यो भने स्वीकार गर्ने भोजनको त्यो क्वालिटी, इन्धनको हाई क्वालिटी हुनु पर्यो. सामान्य जीवन जसो तसो होलसेलको जिन्दगी जिन्छु भन्यो भने खाइसार कि लाइसार, मरेपछि लम्पसार, पसाएर कुहाएको छ, भाइ मस्तीले खाऊ मौज मस्ती भन्ने फिलोसफी सुनेकै फिलोसफी हो नि. त्यसो भए हुनाले जिन्दगीमा मेमोरेबल लाइफ जिउनु छ भने भोजनलाई ख्याल राख्न पर्यो. एभरेज लाइफ जिउन छ भने अर्को जीवनको आशा नराखी मस्तीले जे जे मन लाग्छ खान पर्यो. खानाका लागि बाँच्ने कि बाँच्नको लागि खाने भन्ने कुरा छुट्याउनु पर्यो. त्यति छुट्याउने बित्तिकै सकिभयो नि. पक्कै पनि सम्झनाजी, अब विजयजीले भने जस्तै तपाईँले अब के का लागि बाँच्ने, खानका लागि कि बाँच्नका लागि भन्ने कुरामा ध्यान दिनुभयो भने यहाँले पक्कै पनि आफ्नो जुन प्रश्नको आन्सर्स बुझ्नुहुनेछ. यतिखेर भने म राजु सरसँग लाग्न तर्फ लाग्न चाहन्छु. एउटा क्वेसन आएको छ, कहिले काहीँ आफ्नो भन्दा छिमेकीको घर राम्रो अल्को भयो भने आफूलाई एकदम पेट पोल्न थाल्छ, आरिस लाग्छ, किन त्यस्तो हुन्छ होला भनेर भन्नुभएको छ. राजु सर के भन्नुहुन्छ, रमाइलो प्रश्न छ. आन्तरिक खुसी भन्दा पनि बाह्य चिजलाई चाहिँ देख्यौँ. अरूको उन्नति, अरूको प्रगतिले गर्दा पनि हामी वास्तवमा दुःख भइरहेको हुन्छ. यो पक्कै पनि धेरैलाई परिरहेको कुराहरू, कि अरूले नयाँ घर बनाए आफ्नो थोत्रो, अरूले कार किनिसके आफू थोत्रो मोटरसाइकल नै. यस्ता किसिमका विचारहरू मनमा आउनु भनेको आफूलाई दुःखलाई निम्तो दिनु. दुःख हावाहुरी जस्तो आउँदैन, दुःखलाई हामीले मनमा लिएर आउँछौँ. परिस्थिति ठुलो कुरा होइन, मनस्थिति ठुलो कुरा हो. कुनै पनि सिचुएसन कस्तो भइरहेछ भन्ने कुरा त्यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? तपाईँको मनमा उत्पन्न विचारले नै तपाईँलाई अगाडि बढाउने हो. त्यसैले छिमेकीको घर कस्तो भनेर या फलाना कस्तो, छिमेकीको छोराछोरी विदेशमा गयो, यो गर्यो, उन्नति प्रगति गरे, ठुलो मान्छे बने,
यस्ता खालका विचारले आफूलाई दुखी नबनाउनुहोस्। जे छैन नभएको चिजमा दुखी हुनुभन्दा जे छ भएको चिजमा रमाउन जान्नुपर्छ। जे छ वर्तमानमा जिउनुहोस् र भएको चिजमा रमाउनुहोस्। संसारमा लाखौं व्यक्तिसँग आँखा छैन, यदि यहाँले आँखा देखिरहनु भएको छ भने खुसी हुनुहोस्, थ्याङ्क्स गड, कमसेकम लाखौं व्यक्ति भन्दा म धेरै कम्पेरिजन गर्नु भएन। लाखौं व्यक्तिहरू यस्ता छन्, यदि तपाईँसँग दुई हात मात्रै छ भने लाखौं लाख व्यक्तिको हात छैन, लाखौं लाखको खुट्टा छैन। बस खुसी हुनुहोस् कि जे छ भएको चिजमा रमाउन जानुहोस्, कि लाखौं होइन आज करोडौं करोडौंको घरबार छैन, यदि तपाईँको पुरानै घर छ थोत्रै घर छ भने पनि रमाउनुहोस्। घरको सुन्दरताले तपाईँको मनमा असर पर्दैन। यो जरुरी छैन कि 10 तलाको बिल्डिङमा बस्ने मान्छेलाई निद्रा लाग्छ, यो जरुरी छैन कि तपाईँले 1.5 लाखको खाट किनेर ल्याएर तपाईँलाई निद्रा लाग्छ। यदि मनमा राम्रो विचार छैन भने तपाईँलाई त्यसले निद्रा दिँदैन। 10-20 तलाको घरमा बस्ने झगडा गरेर बस्न सक्छ। राजुले भने जस्तै जो प्रश्नकर्ता हुनुहुन्थ्यो उहाँले कार्य गर्दै जानुभयो भने अरू धुरी चढ्या यसरी घोडा चढ्या देखेर आफू धुरी चाहिँ चढ्नु भएन, यदि त्यसो गर्नुभयो भने जीवनमा अलिकति अप्ठ्यारो हुन्छ, त्यसैले घोडै चढ्नु होला अर्थात् सकारात्मक चिन्तनै गर्नु होला भन्न चाहन्छु। त्यसै गरी विजय सरतर्फ लाग्न चाहन्छु म यतिखेर। ब्रह्मकुमारी संस्थाले दिने स्कुलिङ यति मोडर्नाइज पर्फेक्ट र प्र्याक्टिकल रहेछ, तर समाजमा यो संस्थाको बारेमा नेगेटिभ भन्नेहरू परेको छ, त्यसलाई क्लियर गरिदिनु भएमा आभारी हुने थिए भनेर भन्नुभएको छ। नेप्रजी, भारतमा पहिलो पटक रेल सञ्चालन जब सरकारले गर्यो अनि रेल चलेको देखेपछि मान्छेहरू भागा भाग गर्न थाले। त्यो रेल देखेर कहिले कल्पनै पनि गर्दैन थिए, रेल देखेपछि भाग्न थाले, भागे। पछि गभर्मेन्टले के गर्यो भने जनता जनार्दनलाई पैसा दिएर अनि फकाएर रेल चढ्ने वातावरण बनाइदियो। अनि सुस्त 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 जब रेलमा चढ्ने हेबिट डेभलप हुन थाल्यो, त्यो बिना जीवन चल्न अब सम्भव छैन भन्ने भएपछि अब अहिले भारतमा सबभन्दा धेरै साधनको रूपमा प्रयोग त्यो रेल नै हुन्छ र रेल बिनाको भारत अब कल्पना पनि गर्न सकिँदैन भने जस्तै नयाँ कुरा समाजमा स्थापित हुँदै गर्दा सुरु सुरुमा भाग्ने, त्यसका विषयमा अनेक टिका टिप्पणी गर्ने, मनोकल्पित कुरा गर्ने, यो स्वाभाविक हो। त्यसो भएन भने फेरि सोच्नुपर्छ, संस्थाले अब राम्रो गर्दै छैन, यो संस्था नै होइन भन्ने बुझ्नुपर्छ। त्यसैले एउटा नयाँ कन्सेप्ट दिन आएको संस्था भएका नाताले पहिला विरोध हुन्छ, ठ्याम्मै विरोध गर्छ, मान्छेहरू हेर्नै चाहँदैन। अनि संस्था निरन्तर बढिरह्यो भने अनि मान्छे न्युट्रलाइज हुन थाल्छ, ठिकै होला राम्रै गरिरहेछन् गर्न दिनुहोस् भन्छ। फेरि पनि निरन्तर अगाडि बढिरह्यो भने अनि मान्छेले एप्रिसिएसन गर्न थाल्छ, महिमा गर्न थाल्छ। त्यसपछि पनि महिमाको वास्ता नगरिकन अगाडि बढिरह्यो भने डिभोसन सुरु हुन्छ, अब समर्पण त सुरु हुन्छ। त्यसो भएको नाताले ब्रह्मकुमारीजीले समाजमा एउटा नयाँ फिलोसफी लिएर आएको छ कि घर गृहस्थमै बसेर पनि मानिस योगी बन्न सक्छ, मानिस अनुशासित रहन सक्छ, मर्यादित हुन सक्छ, खानपिनमा शुद्धिकरण ल्याउन सक्छ, मिलनसार बन्न सक्छ, मिठो कुरा गर्न सक्छ, राम्रो कुरा सबैको सुन्न सक्छ, मिलेर बस्नपर्छ भन्ने किसिमको जुन कन्सेप्ट हामीलाई ब्रह्मकुमारी आउनुभन्दा अगाडि कस्तो कन्सेप्ट थियो भने ध्यान गर्नलाई जङ्गलै जान पर्छ, घरमा बसेर श्रीमान सँगसँगै बसेर साधना गर्न सम्भव छैन, जो के अरे जीवन सात्विक बन्नको लागि सन्यासै लिनपर्छ आदि आदि नयाँ फिलोसफी समाजमा स्थापित हुँदै गर्दा एभरेजमा मानिसहरू विरोधै गर्छन्, त्यसको आलोचनै गर्छन्। हजुर, न्युटनले एप्पल भुइँमा खसेको देख्दाखेरि एउटा ग्राभिटीको फिलोसफी लिएर आउँदा धेरै मान्छेले उपहासको विषय बनाइदिए भने जस्तै यो यस्तो हुन्छ, स्वाभाविक हो, यसको प्रकृति नै यस्तो हो। हामी राम्रो कर्म गर्दै जाउँ, कीर्ति बोल्दै गएपछि यी सबै व्यर्थका कुराहरू आफै ठिकठाक लाग्छन्। मान्छेले के भन्छ के भन्दैन भन्ने कुरासँग धेरै सरोकार राख्नु हुँदैन, आफ्नो इमान्दारितापूर्वक सुकर्ममा हिँडिरहनुपर्छ। हिजोसम्म ब्रह्मकुमारीजीले सेतो लुगा लगाएको देख्दाखेरि मान्छेहरू सायद गर्न थालेको बेलामा सायद बिग्रिन्छ भनेर प्रोग्राममै जाँदैन थिए, अब अहिले राम्रो काम गर्यो भने बच्चामा ब्रह्मकुमारी दिदीहरूलाई खोजी खोजी बोलाइन्छ भनेपछि दिन सुस्त सुस्त
पोजिटिभ हुँदै जान्छ, कुर्न पर्छ, समय लाग्छ। हामी कार्यक्रम अन्तिम अन्तिममा छौँ, अन्तिममा हाम्रा दर्शकहरूलाई एकदम छोटकरीमा के भन्न चाहनुहुन्छ, के सन्देश युथहरूलाई, इनर्जेटिक युथ, खास गरी यो ब्रह्मकुमारी हेडक्वार्टरले युवाहरूको लागि भनेर जुमको माध्यमबाट जुन सकारात्मक भाइब्स क्रिएट गर्नका लागि सुरेश भाइजी र तपाईँको एउटा टिमलाई नै तयारी गरेर अत्यन्तै सुन्दर प्रोग्राम सफल गर्न सक्नुभएकोमा राजा दिमा लगायत टिमलाई नमन गर्न चाहन्छु र युवा साथीहरूलाई तिनवटा कुरा भन्न चाहन्छु। मित्रहरू, सिक्नुहोस्, सिक्नमा कम्प्रोमाइज नगर्नुहोस्, सिकेका कुरामा केही लामो समयसम्म टिक्नुहोस्, टिकिसकेपछि जिन्दगी आफै बिग्न थाल्छ, बिग्नुहोस्, सिक्नुहोस्, टिक्नुहोस् र बिग्नुहोस्। मेरो तपाईँको लागि यति शुभ भावना छ। त्यसै गरी राजुजी अन्तिम क्वेसन्स पनि राख्न चाहन्छु र लास्ट क्वेसन्स भएको कारणले आफ्नो सन्देश पनि दिन सक्नुहुन्छ युवाहरूलाई। क्वेसन छ, अञ्जलीजीले आफ्नो हेबिट अनि संस्कार कसरी चेन्ज गर्ने भनेर भन्नुभएको छ, प्लिज सर्टकटमा आन्सर दिइदिनु होला। एकदमै राम्रो प्रश्न गर्नुभयो। संस्कार परिवर्तन गर्नुको लागि सबभन्दा जरुरी छ मन विचार परिवर्तन, किनकि विचारलाई जबसम्म हामी परिवर्तन गर्दैनौँ र त्यसलाई जबसम्म व्यवहारमा परिवर्तन ल्याउन सक्दैनौँ तबसम्म हाम्रो संस्कार मूल रूपमा परिवर्तन हुँदैन। त्यसैले संस्कार परिवर्तन गर्नको लागि बहुत जरुरी छ कि अरूको भावनालाई बुझ्नुहोस्। सबभन्दा जरुरी छ अरूले मलाई मेरो लागि के गरिरहेछ भन्दा पनि मैले के गरिरहेछु भन्ने कुरा ध्यान दिनुहोस्। र यदि कसैले तपाईँलाई हर्ट गरेको छ, तपाईँलाई गाह्रो बनाएको छ भने त्यस्ता व्यक्तिहरूलाई क्षमा दिनुहोस्, किनकि क्षमा दिनु पनि यो महान कर्ममा गनिन्छ। त्यसैले अरूका कमी कमजोरी र गल्तीलाई निहाल्नु भन्दा आफूलाई हेर्नुहोस् कि मेरो मैले के गरेँ, कस कसले मेरो जीवनमा के गर्यो मलाई भन्नुभन्दा पनि मैले के गरेँ। जस्तो एउटा फर एक्जाम्पल एउटा फुललाई हेर, जब हामी फुल रोप्छौँ त्यहाँ कहिले पनि राम्रो चिज हाल्दैनौँ, त्यहाँ गनाउने गोबर हाल्छ, तर फुलले के गर्छ, सुगन्ध निकाल्छ दिन्छ है। त्यहाँ फुलमा त्यहाँ सडे गलेको जति पनि तरकारी कुहिएको छ त्यही फुलको जरामा हाल्छ, तर फुलले के गर्छ, हमेसा सुगन्ध निकाल्छ। त्यस्तै गरेर कसले मलाई के दियो भनेर हेर्न थाल्यो भने जीवन निराशमा बित्छ, दुःखमा बित्छ र स्वभाव पनि बिग्रिन्छ, संस्कार पनि बिग्रिन्छ। यसले गर्दा मेरो संस्कार बिग्रियो भन्ने कुराहरू पनि आउँछ, किनकि खालि हमेसा अरूलाई हेरिरहेको हुन्छ। त्यसैले सबभन्दा जरुरी कुरा के हो भन्दा पहिला अरूले के गरेछ भन्नुभन्दा पनि मैले के गरिराखेको छु। यदि मैले मलाई ध्यान दियो, मैले मेरो शुद्धिकरणको लागि म बन्नु सक्यो भने ढुङ्गा ढुङ्गा नै हो, हिरा पनि पत्थर नै हो, तर त्यसको भ्यालु कति हुन्छ। त्यसैले मलाई मेरो भ्यालु बढाउनु छ। त्यसैले आफूलाई ध्यान दिनु र आफूमा केन्द्रित रहेर आफ्नो आफूलाई राम्रो बनाउने, जसरी हामीले घरलाई राम्रो बनाउँछौँ, अनुहारलाई राम्रो बनाउँछौँ, त्यस्तै गरी मनलाई राम्रो बनाउने अभ्यास यहाँले लाग्नुभयो भने निश्चित रूपमा यहाँको संस्कार एकदम सुन्दर हुनेछ, स्वभाव एकदमै राम्रो हुनेछ। र जाँदा जाँदै भाइले अघि पनि भनिहाल्नुभयो कि के सन्देश दिन चाहनुहुन्छ, बस सर एकैछिन रोके, एउटा क्वेसन छ, प्लिज एकदम सर्टकटमा आन्सर दिइदिनु होला, धेरै रिक्वेस्ट गर्नुभएको छ, शुभजीले राख्नु भएको छ, हर कुराबाट खुसी रहने कोसिस गर्छु तर स्थायी रहँदैन भन्नुभएको छ, यसलाई जोड्दै यहाँले आफ्नो प्रोग्रामलाई मतलब यहाँले आफ्नो सन्देश दिन सक्नुहुनेछ। ओके, खुसी रहनुको लागि बस हमेसा खुसी प्राप्त न प्राप्त गर्ने इच्छा कहिले पनि नराख्नुहोस्, खुसी दिनुहोस्। यसलाई एक प्रकारको एउटा कला हो, यसलाई भन्छ द आर्ट अफ गिभिङ। खुसी तब मिल्छ जब हामी अरूलाई दिन्छौँ। यतिखेर हामीलाई एउटा पोल क्वेसन आएको छ, आजको कार्यक्रम कस्तो लाग्यो भनेर यहाँ सोधिएको छ, कृपया यसको रिप्लाई गरिदिनु होला र फेरि हामी राज्यतर्फ लाग्नेछौँ। वास्तवमा खुसी कहिले पनि अरूबाट आश नगर्नुहोस्। उसले मेरो लागि मैले भनेको जस्तो गरिदिएला, यसले मेरो भनेको जस्तो गरिदिएला भनेको जस्तो गर्दैन। म खुद मैले हेऱ्यो भने म आफैले मैले भने जस्तो गरिरहेको हुँदिनँ, मलाई चाँडो उठ्नुपर्छ, मलाई यो काम गर्छ त्यो काम गर्छ तर अल्छी लाग्छ। म स्वयं मैले भनेको जस्तो गर्दिनँ भने अरूले मैले भनेको जस्तो गर्छ भन्ने कहिले पनि आश नगर्नुहोस्। त्यसैले खुसी अरूबाट प्राप्त गर्ने कोसिस कहिले पनि नगर्नुहोस्। यदि खुसी हुन चाहनुहुन्छ सधैँ मन आफ्नो, विचार आफ्नो, आफ्नो विचारलाई राम्रो बनाउनुहोस्। हमेसा मनमा नराम्रो चिज आउनै नदिनु, जसरी हामी लुगामा फोहोर दलेर हिँड्दैन, अर्काका नराम्रा विचार र भावनाहरू मनमा ल्याउनु भनेको अर्काका नराम्रो चिज बोकेर हिँड्नु। त्यसैले मनलाई हमेसा शान्त स्वच्छ राख्ने अभ्यास गर्नुहोस्। यो अभ्यासले के गर्छ, खुसी दिन्छ, र खुसी सबभन्दा बढी तब मिल्छ जब मेरो कारणले अरूको आँखामा खुसी आउँछ। यसको लागि सबभन्दा सजिलो माध्यम छ, म संसारलाई सुख दिनुहोस् भन्दिनँ, आफ्नै परिवारलाई, आफ्नो घरलाई, आफ्नो परिवारका एक एक सदस्यको भावनालाई बुझ्नुहोस्। बार बार दोष दिनुभन्दा उनीहरूले गरेका राम्रा के छ, राम्रा चिजमा प्रशंसा गर्नुहोस्। फेरि फेरि समय अनुसार जुडेमा फेरि यहाँको अरू आन्सर दिनेछु र
जाँदा जाँदा यही सन्देश दिन चाहन्छु, जति पनिले अहिलेसम्म हेरेर बस्दिनु भयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओम शान्ति। त्यसै गरी साँच्ची नै राजुले भन्नुभएको छ, संस्कारको कुरा गर्नुभयो, खुसीको कुरा गर्नुभयो विजय सरले, त्यसै गरी कसरी आफूलाई पोजिटिभ बनाउने भन्ने कुरा गर्नुभयो। साँच्ची नै एउटा भनाइ याद आउँछ, सन्तानलाई खेलौना दिएनौ भने एकछिनको लागि उरुन्छ, तर संस्कार दिएनौ भने त्यो सन्तान जीवनभर रुनेछ र उसले तपाईँलाई सधैँ गिल्टी फिल गर्न बाध्य गराउनेछ। त्यसकारण आफ्ना सन्तानलाई राम्रो सोच, राम्रो संस्कार दिनको लागि म विनम्र अनुरोध गर्दै यतिखेर भने म आदरणीय ब्रह्मकुमारी सिस्टर दियातर्फ लाग्न चाहन्छु। सिस्टर दियाले हामीलाई शुभकामनाका शब्दहरू राख्नुहुनेछ। मैले भर्खर सुनिरहेको थिएँ, खुसी किन गायब हुन्छ? जब हामी आफूभन्दा अगाडिको व्यक्तिसँग आफ्नो जीवनलाई, आफ्नो हर कर्मलाई तुलना गर्छौँ, त्यो चिज जुन चिज उसँग छ त्यो चिज मसँग छैन, तब हाम्रो खुसी गायब भएको हुन्छ। यदि तुलना नै गर्नु छ भने हामीले उसँग तुलना किन गर्ने? हामीले तुलना गर्ने कयौँ चिजहरू छन् आज हाम्रो आसपास नै छन्। व्यक्तिको प्राप्तिले हामीले तुलना गर्ने चिज होइन। एकपटक गहिरेर सोचौँ त, बगेको नदीले कहिले पनि पानी स्वयंको लागि प्रयोग गर्दैन, सम्पूर्ण जीवन उसले मानव हितको लागि प्रयोग गरिदिएको छ। बदलामा कहिले पनि उसले केही पनि चाहेन। वृक्षमा फलेको फलले कहिले पनि स्वयंले खाएन, त वृक्षले त्यो फललाई सम्पूर्ण फल मानव हितको लागि नै उसले अर्पण गरिदिएको छ। एकपटक ध्यान दिएर सोचौँ त, प्रत्येक श्वास श्वासमा हामीले लिने हावा, हावाले आफ्नो धर्म कहिले पनि छोडेन। पानीले आफ्नो शीतलता, आफ्नो धर्मलाई कहिले पनि छोडेन। सूर्यले आफ्नो कर्म र धर्मलाई कहिले पनि छोडेन। सदा बहार हामी मनुष्य आत्मालाई दिने रह्यो। जुन चिज प्राप्त गरेर आज हामी मानव बनेका छौँ, यो तनमा आज हामी उभिएका छौँ भने, यदि हामीले तुलना गर्नु नै छ भने यो चिजसँग हामी तुलना किन गर्न सक्दैनौँ? याद राखौँ, मनुष्य आत्मा हामी परमात्माका अत्यन्तै श्रेष्ठ रचना हौ भनिन्छ। भगवान्ले हामीलाई रचेको हो, परमात्माले रचेको रचना हामी मनुष्य आत्मामा हुनुपर्ने जुन गुण थियो, जुन विशेषता थियो, आज प्रकृतिमा भन्दा पनि कयौँ तुच्छ भएर गइदिए। त्यसैले जीवनमा खुसी ल्याउनको लागि, त्यो सुखद अनुभूति गर्नको लागि हामीले ती चिजसँग तुलना होइन, जुन चिजले हामीलाई दिइराखेको छ त्यो चिजसँग तुलना गर्यौँ भने पक्कै पनि हाम्रो त्यो घट्योको अभिमान, फेरि स्वाभिमान फेरि बढेर आउनेछ, हामीमा घट्योको हिम्मत र उत्साह फेरि बढेर आउनेछ, र साँच्चै के किसिमको जीवनमा खुसी र शान्तिको अनुभूति हामीलाई हुनेछ। अत्यन्तै खुसी लाग्यो, र जसले यति बेला हामीलाई हेरेर सुनेर साथ दिनुभएको छ सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, र साथै यहाँहरूको टेक्निकल सपोर्टमा यति बेला सपोर्ट गरिरहनु भएका सम्पूर्ण टिमलाई पनि म दिलदेखि आभार व्यक्त गर्न चाहन्छु। सिस्टर दिया, यहाँलाई एकैछिन रोके, भर्खर हामीलाई क्वेसन्स आएको थियो आजको कार्यक्रम कस्तो लाग्यो भनेर, त्यसमा यस्तो कार्यक्रम अझै गर्नु होला भनेर 91% भोटिङ गर्नुभएको छ, ठिकै छ, 8.7% भोटिङ गर्नुभएको छ, खासै उपलब्धि भएनमा 0% र सोचेको जस्तो भएनमा पनि 0% भोटिङ आएको छ, र साँच्ची नै हामी यहाँहरूको आग्रहलाई मध्यनजर गर्नेछौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रम गर्ने नै छौँ। सिस्टर दिया, पक्कै पनि यहाँहरूले हामीलाई यसरी नै साथ दिइराख्नु भयो भने हामी पनि यहाँहरूको सेवामा सधैँ हाजिर छौँ, तत्पर छौँ। सिस्टर दिया, यसरी हामीलाई मेडिटेसनबाट हामीलाई एकदम पावरफुल मेडिटेसन गराउनु भयो, एउटा इनर्जाइज गराउनु भयो, कसरी यो हाम्रो सोललाई, सुप्रिम सोलबाट एनर्जी भर्ने विधि हामीलाई सिकाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ ब्रह्मकुमार विजयराज सिगदेलजी, जो इन्टरनेसनल मोटिभेसनल स्पिकर्स, हामीलाई साथ दिनुभयो। विजय सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग अर्का मोटिभेसनल स्पिकर ब्रह्मकुमार राजु घलेजी हुनुहुन्छ, उहाँले पनि हामीलाई आफ्नो स्पिचबाट हामीलाई धेरै मोटिभ गर्नुभएको छ। राजु सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओम शान्ति। दर्शकवृन्द, हामी ब्रेक डाउन टु ब्रेक थ्रु वर्कसपमा थियौँ। साँच्ची नै जुन अब्स्ट्याकलहरू, जुन प्रब्लम्सहरू हाम्रो लाइफमा आएका थिए, त्यसको उपाय समाधान हामीले नखोजे कसले खोज्ने, र समस्या छ भनेदेखि अवश्य समाधान पनि छ, त्यसको खोजी उपाय तपाईँ हाम्रै जिम्मेवारी हो, र साँच्ची नै दुःख पछि सुख, दिन पछि रात, रात पछि दिन, यो अवश्य आउँछ, र यो कोरोनाको कहर पछि पुनः एउटा सुनौलो बिहानी आउनेछ, त्यसमा हामी सबैजनाको लागि आफूले आफूलाई इनर्जाइज गरौँ, रेडी गरौँ। र त्यसै गरी
सम्पूर्ण जो हामीलाई जुम मार्फत फेसबुक मार्फत हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई क्वेसन राख्ने दर्शकहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम अन्त्य भएको जानकारी गराउन चाहन्छु। थ्याङ्क यू सो मच।